ल लेट्स कन्टिन्यू है त। हामी प्रेजेन्टेसन स्लाइड मैले ओपन गरेँ जसमा चाहिँ हामीले व्हाट यु विल लर्न भन्ने कुरा थियो, जसमा हामीले जेनरल प्रोग्रामिङको बेसिक्सहरू अल्दो तपाईँहरूलाई थाहा छ तैपनि मैले प्रोग्रामिङ ल्याङ्ग्वेज के हो किन कतिवटा छ सबै कुराहरू हिजो डिस्कस गऱ्यौँ। हामी प्रोग्रामिङ ल्याङ्ग्वेजको एप्लिकेसन एरियाहरू धेरै थियो, त्यो मध्ये हामी वेबमा छिर्यौँ। त्यस पछाडि फुल स्ट्याक के हो त वेबमा, वेबमा फुल स्ट्याकको काम के हो भन्ने कुरा हामीले बुझ्यौँ। एकैछिन है त, लोड हुँदैछ। अनि त्यस पछाडि फुल स्ट्याकको कुराहरू बुझिसके पछाडि सर्भर साइड एप्लिकेसन युजिङ नोड एन्ड एक्सप्रेस। अब यहाँ छौँ, आज हामी नोड किन फर्स्टमा गर्दैछौँ किन रियाक्ट गर्दै छैनौँ भने पनि भन्नेको एन्सर्स पनि यही क्लास सँगसँगै जाँदा जाँदै तपाईँहरूले बुझ्नुहुन्छ। हामीले चाहिँ आइदर रियाक्ट अर एङ्गुलर अर भ्यू, अहिले हामी मोबाइल एप्लिकेसन, डेस्कटप एप्लिकेसन, वेब एप्लिकेसन, फ्रन्ट एन्ड ब्याक एन्ड जे गरे पनि हाम्रो लागि नोडको मिनिमल नलेज एकदमै इम्पोर्टेन्ट छ। नोड सँगसँगै आउने अर्को एउटा प्याकेज छ एनपिएम भन्ने कुरा, त्यसको बारेमा पनि म भन्छु। यो कुरा नोड र एनपिएम भन्ने कुरा हाम्रो लागि साह्रै इम्पोर्टेन्ट छ। आइदर हामी डेस्कटप एप्लिकेसन बनाऊँ अर मोबाइल एप्लिकेसन अर जाभास्क्रिप्टको जुनसुकै प्रोजेक्ट बनाऊँ, यो सबै कुरामा इम्पोर्टेन्ट छ। त्यही भएर हामी नोड र एक्सप्रेस फर्स्टमा सुरु गर्दैछौँ, रियाक्ट हामी भोलि हेर्छौँ। ल टाइम वेस्ट नगरिकन अगाडि बढौँ। आज चाहिँ मोर ओभर हामी स्लाइडलाई डिस्कसन भन्दा पनि केही कुरा चाहिँ कोडै लेखेर सुरु गर्छौँ, जसको लागि चाहिँ म चाहिँ टर्मिनल अलि धेरै चलाउँछु है। म लिनक्स युजर हो, टर्मिनल अलि धेरै चल्छ मेरो, यहाँ ख्याल गर्नु होला। मैले एउटा रुट डिरेक्ट्रीमा चाहिँ एउटा फोल्डर बनाएँ एमकेडिआइआर एमइआरएन मन भनेर है त। म त्यो मन भन्ने फोल्डरभित्र जाँदैछु। यो मन भन्ने फोल्डरभित्र म एउटा नोडको लागि प्रोजेक्ट बनाउनु पर्यो, फेरि एउटा फोल्डर बनाएँ नोड भनेर, भित्र म नोडभित्र छिर्दैछु। नोडभित्र एउटा कुनै प्रोजेक्ट बनाऊ। अब नोडको प्रोजेक्ट बनाउनलाई मल्टिपल, यहीँभित्र मल्टिपल प्रोजेक्ट हुन्छ भने मल्टिपल प्रोजेक्टको नाम फोल्डर होइन। अब नोडै एउटा प्रोजेक्ट हो भने नोडै एउटा प्रोजेक्ट हो भनेर बुझे पनि भयो। म चाहिँ नोडभित्र मल्टिपल प्रोजेक्ट हुनसक्छ, एउटा सिम्पल एउटा प्रोजेक्ट भनेको हाम्रो लागि एउटा फोल्डर हो। ल है त, हामी चाहिँ दराज.com, त्यो नाम त चोर्नु भएन। हामी के गर्छौँ त, हामी ल सपिङ कार्ट यस्तै केही नाम एउटा है त, इ कमर्स ल एउटा इ कमर्स भन्ने एउटा साइट बनाउनु लाग्यो भने एउटा इमेजिनेसन, अर हामी एउटा वेबसाइट पेमेन्ट गेटवे वेब एप्लिकेसन सोचौँ है, वेबसाइट होइन सरी। इ कमर्स भन्ने एउटा फोल्डर बनाएँ। इ कमर्स भन्ने फोल्डर चाहिँ मेरो अब प्रोजेक्ट हो। यो के को प्रोजेक्ट हो, जाभास्क्रिप्टको प्रोजेक्ट हो। अहिलेसम्म त केही पनि छैन, यसलाई खोलौँ पनि। भिएस कोड युज गरेँ मैले। तपाईँहरू सबलाइन टेक्स्ट, भिएस कोड, अरू के चाहिँ मनपर्छ तपाईँहरूलाई, तपाईँलाई मनपर्ने उतै चलाउन सक्नुहुन्छ है। भिजुअल स्टुडियो कोड भयो, यहाँ अरू के खुलिरहेको छ यो सबै बन्द गरिदिएँ मैले। हामी आफै लेख्छौँ है। अनि यसलाई पनि क्लोज गरेँ। भिएस कोडमा जाउँ। भिएस कोडमा हेर्नुहोस् त, हाम्रो केही पनि छैन। यो इ कमर्स भन्ने एउटा प्रोजेक्ट रहेछ, केही पनि छैन। अब यो मेरो जाभास्क्रिप्टको प्रोजेक्ट हो। यो मेरो जे पनि हुनसक्छ है, जे भनेको वेब, मोबाइल, डेस्कटप, जाभास्क्रिप्टको फ्रन्ट एन्ड ब्याक एन्ड जेसुकै एप्लिकेसन हुनसक्छ, इ कमर्स एप्लिकेसन। अब यो जाभास्क्रिप्टको प्रोजेक्ट हो भने मैले जाभास्क्रिप्टको प्रोजेक्ट कसरी चिन्ने त, कसरी जाभास्क्रिप्टको प्रोसेस सुरु गर्ने त। हाम्रो फर्स्टमा सिस्टममा चाहियो नोड जेएस। नोड छ कि छैन भनेर चेक गर्नलाई हामी नोड ड्यास भी गर्छौँ। नोड ड्यास ड्यास भर्जन, त्यो सर्टकट चाहिँ हाम्रो नोड ड्यास भी भयो। अनि नोड इन्स्टल भइसके पछाडि हामीले जानी नजानी थाहा नपाइकन आउने भनेको दुईटा प्याकेज छ, एउटा एनपिएम, अर्को भनेको एनपिएक्स है। एनपिएक्स हामी रियाक्ट गर्ने बेलामा डिस्कस गर्छौँ, एनपिएम अहिले डिस्कस गर्दैछौँ। एनपिएम भनेको हामी नोड प्याकेज म्यानेजर भन्छौँ। नोड प्याकेज म्यानेजर भन्छौँ। यो एउटा डिपेन्डेन्सी टुल हो, डिपेन्डेन्सी म्यानेजमेन्ट टुल हो। यो डिपेन्डेन्सी म्यानेजमेन्ट टुलले हामीलाई के गर्छ त, हामीलाई हाम्रो इन्टायर जाभास्क्रिप्टको प्रोजेक्टहरू सेटअप गर्न, रन गर्न, कमान्डहरू एक्जिक्युट गर्न हेल्प गर्छ। सँगसँगै यसको मेन फाइदा भनेको चाहिँ हामीले कुनै प्रोजेक्ट बनाउँछौँ भने हामीले जिरो लेभलबाट सबै कामहरू गर्दैनौँ कहिले पनि। मानिलिउँ हामी एउटा इमेल पठाउने काम गर्दैछौँ भने अब मैले जिरो लेभलबाट एसएमटिपी प्रोटोकल युज गरेर इमेल पठाउने काम गर्न खोजेँ भने त्यो वर्षौँ लाग्छ। वर्षौँ त नभनौँ, प्रोजेक्ट कम्प्लिट हुन वर्षौँ लाग्छ। त्यो इमेलको मात्रै काम गर्नलाई हामीलाई हप्तौँ लाग्न सक्छ। हामीले एउटा सानो चाहिँ नोटिफिकेसनहरू देखाउने काम चाहिँ टोस्टरहरू, टोस्ट मेसेजहरू देखाउने काम होइन, मोडलहरू, डायलग बक्सहरू खोल्ने काम हामीले गऱ्यौँ भने के हुन्छ त, त्यसको लागि धेरै टाइम लाग्छ। अब हामीले हाम्रो एप्लिकेसनको मेन अब्जेक्टिभ के हो त, त्यो हामीले अब्जेक्टिभलाई ध्यान दियौँ भने बाँकी यस्तो हेल्पर हाम्रो जति पनि कुराहरू छन् यो सबै कुराहरू चाहिँ अरू कसैले बनाइदिएको लाइब्रेरी, अरू कसैले बनाइदिएको प्याकेजहरू हामीले चलाउन सक्छौँ। त्यो अरूले बनाइदिएको प्याकेज कहाँ पाइन्छ त,
त्यो अरूले बनाइदिएको प्याकेज हामी जावास्क्रिप्ट डेभलपरको लागि अब हाम्रो डे टु डे जाने हाम्रो वेबसाइट भनेको npmjs.com। यो तपाईँ फ्रन्ट एन्ड ब्याक एन्ड मोबाइल डेस्कटप जे डेभलपर भए पनि जावास्क्रिप्ट डेभलपरले तपाईँलाई खोज्ने तपाईँलाई चाहिएको प्याकेज खोज्ने ठाउँ भनेको npmjs। मानिलिउँ मलाई एउटा टोस्टर देखाउनु पर्यो, टोस्टर यसरी सर्च गरेँ मैले। यो टोस्टरको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ बस्नुहोस् है त, एउटा कतै हामी रियाक्ट पढ्छौँ, रियाक्टकै चाहिँ हेरौँ है त। ल यसलाई म एक्सप्लेन गर्दै गएँ, रियाक्टको भेटियो भने अनि हेरौँला। हेर्नुहोस् है त, टोस्टर भनेको चाहिँ एउटा सानो हामी कतै चाहिँ पेमेन्ट गऱ्यौँ भने पेमेन्ट सक्सेसफुल भनेर आउँछ नि एउटा मेसेज, यस्तो मेसेज देखाउनु पर्यो। अब त्यसको लागि मैले लाइब्रेरी युज गर्नु पर्यो भने मैले टोस्टर भनेर सर्च गर्दा हेर्नुहोस् त यहाँ कति धेरै मेसेज आइरहेछ, कति धेरै प्याकेजहरू आइरहेछ। त्यो भनेको पहिला नै अरू कसैले बनाइदिइसकेको लाइब्रेरी। अब मैले इम्प्लिमेन्ट गर्नु पर्यो। अब इम्प्लिमेन्ट गर्नलाई के चाहियो त, मेरो प्रोजेक्टमा एड गर्नु पर्यो यो कुरा। यो एड गर्नलाई त टुल चाहियो नि एउटा न एउटा, हो त्यही टुल चाहिँ हाम्रो npm हो। जसमा मैले टोस्टर भनेर सर्च गर्दाखेरि हेर्नुहोस् त यो मेरो रियाक्ट एङ्गुलर होइन, यो सबैको लागि। यो टोस्टर भनेको जेनरल जावास्क्रिप्टको लाइब्रेरी भयो, यो nginx भनेको एङ्गुलरको लागि भयो, यो रियाक्ट रिडक्स भनेको रियाक्टको लागि भयो, हेर्नुहोस् त यो एम्बर जेएसको लागि भयो, यो रियाक्ट टोस्टर रियाक्टकै लागि मात्रै भयो। यसरी थुप्रो हामीले प्याकेजहरू पाउँछौँ। अनि एउटा हाम्रो अर्को एउटा अब कन्फ्युजिङ पार्ट के हुन्छ भने यत्रो ठुलो प्याकेज छ, यत्रो धेरै प्याकेज छ भने कुन चलाउने त भन्ने कुरा हुन्छ। त्यसमा जहिले पनि हामीले चाहिँ के ख्याल गर्नु पर्यो भने कुनै एउटा प्याकेज हामीले चेक गर्दैछौँ भने त्यसको चाहिँ यो स्ट्याट हेर्ने, कतिको डाउनलोड भइरहेछ, विकली डाउनलोड्स, फर्स्ट कुरा भनेको। सेकेन्ड कुरा भनेको हामीले गिटहबमा जहिले पनि यो प्रोजेक्टहरू चाहिँ गिटहबमा ओपन सोर्स कोडै अभाइलेबल हुने गरी राखिरहेको हुन्छ। त्यसमा स्टार हेर्ने अनि जसको तपाईँले एक दुईवटा चाहिँ भेट्नुहुन्छ लाइब्रेरीहरू जसको स्टार धेरै छ, जसको विकली डाउनलोड्स धेरै छ, त्यही प्याकेज चाहिँ चलाउनु होला। चलाउने कसरी के गर्ने सबै कुरा म भन्छु। तर यहाँ हामीले किन चाहिँ npm नोडको npmjs को कुरा गरिरहेछौँ भने चाहिँ हामीले केही प्याकेजहरू लाइब्रेरीहरू इम्प्लिमेन्ट गर्न खोज्दैछौँ भने हामीले हेल्प लिन पर्यो npmjs। टुल हो npm। अनि npm जस्तै अर्को एउटा टुल छ yarn यान है। अनि पहिला चाहिँ के थियो भने यान चाहिँ npm चाहिँ अलिक स्लो थियो, एकदमै स्लो थियो। अनि यान चाहिँ एकचोटि एकदमै फास्ट भएर चाहिँ सबैजनाले चाहिँ यानतिर सिफ्ट पनि भएको हो। पछि npmले अहिले आफूलाई अपडेट गरेर एकदमै राम्रो भएको छ। अलिअलि डिफ्रेन्सेस त अझै पनि छ, तर अहिले हामी यानतिर स्विच हुनैपर्छ भन्ने छैन। अहिले हामी npmमै बसेर काम गर्न सक्छौँ। यो पनि प्याकेज म्यानेजरै हो है, npm पनि प्याकेज म्यानेजर। ल हामीले जावास्क्रिप्टको प्रोजेक्ट बनाउने कुरा गर्दैछौँ, नोड npmको कुराहरू गर्दैछौँ। npmjs भन्ने साइट रहेछ, npmjs अनि npm कमान्ड यसो अलिअलि हेर्दाखेरि सिमिलर छ। त्यसले हामीलाई हेल्प के गर्छ भने npmjs भनेको एउटा ग्लोबल कन्टेनर, ग्लोबल रिपोजिटरी। हाम्रो यो इ कमर्स अर्को एबिसी XYZ यो भनेको हाम्रो लोकल प्रोजेक्ट। ग्लोबल प्याकेजहरू लोकल कन्टेनरमा इन्स्टल गर्नु पर्यो भने युज हुने रहेछ डिपेन्डेन्सी म्यानेजमेन्ट टुल, त्यो भनेको आइदर npm और यान। ल अब जावास्क्रिप्टको प्रोजेक्ट सुरु गरौँ। जेसुकै होस् है जावास्क्रिप्ट प्रोजेक्ट, रियाक्ट होस्, एङ्गुलर होस्, मोबाइल होस्, जेसुकै होस्, हामीले सुरु गर्दाखेरि जहिले पनि npm initबाट सुरु गर्नु पर्यो। सिम्पल कुरा है। अनि यसले के गरिदिन्छ, यसले एउटा package.json फाइल बनाइदिन्छ। दिस युटिलिटी विल वक यु थ्रु क्रिएटिङ अ package.json फाइल। त्यो package.json फाइल भनेको हाम्रो जावास्क्रिप्टको प्रोजेक्टको इन्ट्रोडक्टरी फाइल हो। सकेसम्म करेक्ट इन्फर्मेसन राख्न ट्राई गर्ने। अनि यसले हामीलाई सेन्सिबल डिफल्टहरू पनि दिइरहेछ। मैले सबै कुरा इन्टर गर्दै खाली छोड्दिएँ, किन भन्दा चाहिँ पछि अपडेट गर्न पाइन्छ। ल मैले यहाँ फाइलहरू केही बनाएको थिइनँ, मेरो सिस्टमले आफै बनाइदियो एउटा फाइल package.json। package.json भनेको एउटा जेसन स्ट्रक्चर रहेछ। यसलाई जावास्क्रिप्टमा हामी अब्जेक्ट पनि भन्छौँ है। त्यति डेप्थमा हामीले डेटा टाइप अब्जेक्ट यो केही हेरेका छैनौँ, अहिले तपाईँहरूलाई सर्फेस लेभलमा बुझाउँदैछौँ। यो एउटा अब्जेक्ट हो जसमा जहिले पनि की अनि भ्यालु हुन्छ। यो की हो, यो भ्यालु हो। यो स्क्रिप्ट भनेको की हो, भ्यालु एज एन फेरि अर्को अब्जेक्ट, यो की अनि यसमा केही भ्यालु है। अब तपाईँहरूले package.json फाइल त्यति फ्रिक्वेन्टली चलाउनु पर्दैन, तर जब चलाउनुहुन्छ चलाउँदाखेरि यो की भ्यालु पेयरलाई चाहिँ मेन्टेन गरिदिनु होला। की भ्यालु पेयर चाहिँ मेन्टेन हुनु पर्यो है, यो ख्याल गरौँ। अब package.json बनाइसके पछाडि जावास्क्रिप्टको प्रोजेक्ट हाम्रो इनिसियलाइज भयो। जावास्क्रिप्टको प्रोजेक्ट इनिसियलाइज भइसके पछाडि हामी के गर्छौँ त, ल यो nginx टोस्टरै लिउँ है त। यसलाई चाहिँ ग्लोबल रिपोजिटरीमा छ, लोकल रिपोजिटरीमा ल्याउनु पर्यो। कमान्ड भनेको npm install अनि हाम्रो प्याकेजको नाम nginx टोस्टर। अब यो nginx टोस्टर युज नगरौँ है त,
किनभने हामी यहाँ चाहिँ यो युजै नगर्ने कुरा नचलाउँ। रियाक्ट 25 हामी रियाक्टमा छौँ, रियाक्ट 25 भन्ने कुरा मलाई नाम याद भयो अनि मैले चाहिँ त्यही कुरा चलाइदिएँ। और npmjs.com अनि रियाक्ट 25 ल सर्च गरेँ। यो मैले फ्रिक्वेन्टली चलाइराख्ने प्याकेज भयो। यसको स्टारहरू पनि राम्रो छ, विकली डाउनलोड्स पनि राम्रो छ। अब यो रियाक्ट 25 भन्ने कुरा चाहिँ मैले इन्स्टल गर्न खोज्दैछु है त। अनि यसको कसरी चलाउने भन्ने कमान्डहरू त यहाँ छँदैछन्। npm install रियाक्ट 25 यति गरेपछि चेन्जेस के आयो हेरौँ। फर्स्टमा हाम्रो यहाँ डिरेक्टरीमा जाउँ। डिरेक्टरीमा हेर्नुहोस् त। अनि यो मैले रियाक्टको एप्लिकेसन बेस्ड भएर अहिले इक्जाम्पल दिन खोजेँ, अरू एक्सप्रेसको बेस्ड भएर इक्जाम्पल दिन खोजेँ, तर यो नोडको इक्जाम्पल दिन खोजिरहेको है, नोडको युजेस देखाउन खोजेको है। हामी अब फ्रन्ट एन्डको एप्लिकेसन बनाउँदाखेरि पनि नोड चाहियो, एनपिएम चाहियो। क्लाइन्ट साइडमा हामीलाई सर्भरको खासै केही नलेज नभए पनि हुने हो, तर क्लाइन्ट साइडको प्रोजेक्ट डेभलपमेन्टको लागि मात्रै भए पनि नोड चाहिन्छ, एनपिएम चाहिन्छ। त्यति कुरा बुझाउन खोजिरहेको छु। अनि जुन हामी जावास्क्रिप्टको एप्लिकेसन एरियाहरू छन्, मोबाइल, डेस्कटप, वेब, सबैतिर चाहिँ काम गर्ने तरिका यही नै हो। प्रोजेक्ट सेटअप गर्ने तरिका, इन्स्टल गर्ने तरिका यही नै हो। ल हेरौँ है त। हाम्रो package.json फाइल थियो। package.json फाइलमा एउटा नयाँ कुरा थपिएछ, डिपेन्डेन्सी भन्ने कुरा। हेर्नुहोस् त, यो इन्ट्रोडक्टरी फाइल हो। इन्ट्रोडक्टरी फाइल भएको हुनाले यहाँ के भइदियो त भन्दा मेरो प्रोजेक्ट केमा डिपेन्डेन्ट छ, मैले अहिले रन गरिरहेको प्रोजेक्ट केमा डिपेन्डेन्ट छ, त्यो डिपेन्डेन्ट जे जति पनि इन्फर्मेसन छ त्यो भनेको डिपेन्डेन्सी भन्ने सेक्सनमा आएर बस्दो रहेछ रियाक्ट 25। यो रियाक्ट 25 को भर्जन कति रहेछ त 6.0.6। इन्ट्रेस्टिङ छ है हेर्ने। अब यो अपरेटरले पनि एकदमै ख्याल गर्ने है। यो अपरेटरहरूले पनि दुःख पनि दिन्छ, सँगसँगै हेल्पफुल पनि हुन्छ कुनै बेला। अब अर्को फाइल बनेछ package.log.json। यो फाइलको बारेमा पनि अलिकति भनिहालौँ। package.log.json भनेको हामीले वेब एप्लिकेसन बनाउँदै जाँदाखेरि वेब एप्लिकेसनको डेभलपमेन्ट भनेको 2 महिना 3 महिनामा सकिने हुँदैन, यो अनगोइङ प्रोसेस हुन्छ। इक्जाम्पल हाम्रो ई सेवाको डेभलपमेन्ट कहिले सकिन्छ त, सकिँदैन नि। त्यसरी नै हामीले बनाउने वेब एप्लिकेसनहरूको पनि डेभलपमेन्ट कन्टिन्युअसली भइरहेको हुन्छ। त्यो कन्टिन्युअस प्रोसेसमा हामीले युज गरेका जति पनि प्याकेजहरू छन् त्यो प्याकेज पनि त आफूले अपडेट गरेर हुन्छ। अब मानिलिउँ अहिले मैले रियाक्ट 25 युज गरेँ 6.0.6 भर्जनको। 2 महिना पछाडि अरू 1 वर्ष पछाडि मैले फेरि यो रियाक्ट 25 को भर्जन चेक गरेँ भने त त्यति बेला मेबी 7-8 पुगिसकेको हुन्छ। अनि मेरो यो प्रोजेक्ट त पुरानो प्रोजेक्ट हो। मेरो पुरानो प्रोजेक्टमा अब रियाक्ट 25 को लेटेस्ट भर्जनले काम नगर्न पनि सक्छ। मलाई त 6.0.6 नै चाहिन सक्छ। यो हुन्छ पनि है, भर्जनले दुःख पनि दिन्छ। जसमा यो क्यारेक्ट अपरेटरले चाहिँ के गर्छ भने रियाक्ट 25 नेक्स्ट अर्कोचोटि यो मेरो प्रोजेक्टमा इन्स्टल हुँदाखेरि, अहिले एकचोटि इन्स्टल गरेँ मैले, म फेरि इन्स्टल गर्न खोज्छु भने किन इन्स्टल गर्ने फेरि त्यो पनि बुझाउँला। मैले फेरि इन्स्टल गर्न खोजेँ भने चाहिँ लेटेस्ट अभाइलेबल भर्जन जे छ त्यही इन्स्टल गरिदिन्छ। अनि कहिलेकाहीँ त त्यसले दुःख दिन्छ, लेटेस्ट कुराले त चल्दैन पुरानो प्रोजेक्टमा हो। त्यसको सल्युसन भनेको package.log.json हो। package.log.json ले के गरिदिन्छ भने डिपेन्डेन्सीहरूको भर्जनलाई लक गरिदिन्छ। हेर्नुहोस् त 7.10.0 यो अर्को के हो त्यही कुरा। अर्को हाम्रो यहाँ रियाक्ट 25 भन्ने कुरा नै खोजौँ। रियाक्ट 25 6.0.6 यो यही भर्जनको यही सोर्सबाट लिऊ भनेर यहाँनिर यसले डिफाइन गरिदिन्छ package.log.json। package.json कहिलेकाहीँ चलाउनु पर्ला, त्यहाँ हामीले चाहिँ की भ्यालु पेयरको जुन त्यो कन्सिस्टेन्सी छ त्यसलाई मेन्टेन गरिदिने। package.log.json हजुरहरूले चलाउनु पर्दैन। अनि आयो यहाँ नोड मोड्युल्स। यो फोल्डर हो, यो फोल्डरमा के बस्छ त भन्नुहुन्छ भने हाम्रो npm js भनेको ग्लोबल रिपोजिटरी भयो। npm js भनेको ग्लोबल रिपोजिटरी भयो। हामीले त्यो ग्लोबल रिपोजिटरीबाट केही कुरा इन्स्टल गर्छौँ, केही कुरा डाउनलोड गर्छौँ भने लोकल प्रोजेक्टमा कता ल्याएर राख्ने त? त्यो लोकल प्रोजेक्टमा स्टोर गर्ने लोकेसन भनेको नोड मोड्युल्स भन्ने फोल्डर हो। यो नोड मोड्युल्स भन्ने फोल्डरमा हेर्नुहोस् त, जति पनि हामीले npm js बाट इन्स्टल गर्छौँ त्यो इन्स्टल गरेको सबै प्याकेजहरू आएर बस्छ। अनि तपाईँहरूको मनमा यहाँ क्वेसन आइरह्यो होला, मैले इन्स्टल गरेको त रियाक्ट 25 यत्रो कुराहरू किन आयो? इन्ट्रेस्टिङ। अब यसलाई ब्रेकडाउन गरौँ। रियाक्ट 25 एउटा जावास्क्रिप्टको प्रोजेक्ट हो। जावास्क्रिप्टको प्रोजेक्ट भइसके पछाडि त्यसमा पनि package.json हुँदो रहेछ। यो रियाक्ट 25 को package.json यो सबै एउटा भ्यालिड जेसन अब्जेक्ट हो की भ्यालु पेयरको। अनि यो की भ्यालु पेयरमा हाम्रो यहाँ एउटा डिपेन्डेन्सी भन्ने सेक्सन रहेछ। हेर्नुहोस् त, डिपेन्डेन्सीमा हाम्रो क्लास नेम, प्रप टाइप्स अनि रियाक्ट ट्रान्जिसन ग्रुप भन्ने कुरा रहेछ। भने पछाडि मेरो प्रोजेक्ट रियाक्ट 25 मा डिपेन्डेन्ट भयो। रियाक्ट 25 बाँकी 3टा प्रोजेक्टमा डिपेन्डेन्ट भयो।
भने पछाडि इन्डाइरेक्टली म पनि त यो 3टा प्रोजेक्टमा डिपेन्डेन्ट भएँ नि त, म भनेको ई-कमर्स हाम्रो प्रोजेक्ट। त्यसो हुनाले अब मलाई त यो 3टा प्रोजेक्टै सबै कुरा नोड मोडुल्समा चाहियो। अनि एनपीएम टुल यति स्मार्ट छ कि हाम्रो डिपेन्डेन्सी ट्रीहरू जत्रो जत्रो डेप्थमा डिपेन्डेन्सी ट्री भए पनि त्यो डिपेन्डेन्सीको इच एन्ड एभ्री सबै प्याकेजहरू इन्स्टल गरेर नोड मोडुल्समा राखिदिन्छ। त्यही भएर यो नोड मोडुल्समा यत्रो धेरै कुराहरू आएको। जस्तै हामीले रियाक्ट होस्टिफाई युज गर्यौँ, त्यसको डिपेन्डेन्सीमा रहेछ क्लास नेम। अनि डिपेन्डेन्सी र डेप डिपेन्डेन्सी अलिक फरक हो। डेप डिपेन्डेन्सी भनेको त्यो डेभलपमेन्टलाई मात्रै चाहिने है, प्रोडक्सनलाई रन हुँदाखेरि चाहिने होइन कि डेभलपमेन्टलाई मात्रै चाहिने। अब यो डिपेन्डेन्सीमा भएको क्लास नेम खोजौँ है त, अर प्रप टाइप्स खोजौँ है त। ल यहाँ प्रप टाइप्स रहेछ, क्लास नेम पनि रहेछ, जसलाई हेरे पनि भयो क्लास नेम। क्लास नेम पनि त जाभास्क्रिप्टको प्रोजेक्ट हो, यसको पनि त प्याकेज डट जेसन छ। यसको प्याकेज डट जेसनमा यसको पनि डिपेन्डेन्सी होला, यसको पनि यसको डिपेन्डेन्सी छैन रहेछ, डेप डिपेन्डेन्सी रहेछ। इन्ट्रेस्टिङ। ल यसको डिपेन्डेन्सी छैन भने क्लास नेम मात्रै इन्स्टल गरे पुग्यो। प्रप टाइप्सको पनि प्याकेज डट जेसन छ, यो जाभास्क्रिप्टको प्रोजेक्ट हो। हेर्नुहोस् त अब यसको डिपेन्डेन्सीहरू के रहेछ, लुज इनभी5 रियाक्ट इज। ल हेर्नुहोस् त यहाँ रहेछ के लुज इनभी5 पनि रहेछ, रियाक्ट इज पनि रहेछ। अब रियाक्ट इज केमा डिपेन्डेन्ट छ त, रियाक्ट इजको प्याकेज डट जेसन चेक गरौँ, छैन। राम्रो। ल हेर्नुहोस् त यसरी हाम्रो डिपेन्डेन्सीको जत्रो ट्री भए पनि भएभरको सबै प्याकेजहरू चाहिँ एउटा कमान्डमा इन्स्टल हुँदो रहेछ। अनि आएर हाम्रो स्टोर हुँदो रहेछ नोड मोडुल्स। अनि हिजो मैले कता कता हाम्रो त्यो डेनोको डिस्कसनमा एउटा कुरा जोडाएको थिएँ। हाम्रो यो नोड जेएसको क्रिएटर रायनले चाहिँ रिग्रेट्स अन नोड जेएस भनेर चाहिँ उसले एक्सप्रेस गराएको थियो। अनि उसको रिग्रेटमा यो पनि एउटा कुरा हो कि नोड मोडुल्स भन्ने फोल्डर। अब यसलाई कसरी बेटर बनाउने भन्ने कुराहरू पनि भनेको छ, त्यो कुराहरू म भन्दिनँ। तर यो नोड मोडुल साह्रै नै हेभी हुन्छ। एउटा मैले प्याकेज उताबाट डाउनलोड गर्दाखेरि यत्रो कन्टेन्ट आउँछ भने मैले 10वटा प्याकेज एनपीएम जेएसबाट ल्याएँ भने त्योसँगको सर्कुलर डिपेन्डेन्सी सबै हेर्दै जाँदाखेरि धेरै नै हेभी हुन्छ नोड मोडुल्स। धेरै नै हेभी भएको हुनाले हामी यो फाइलहरू ट्रान्सफर गर्दाखेरि नोड मोडुल्स पठाउँदैनौँ। गिटहरू गिट हबतिर कतैतिर राख्दाखेरि पनि नोड मोडुल्सहरू इग्नोर गरिदिन्छौँ। अनि यो नोड मोडुल्स भन्ने कुरा हामीले ट्रान्सफर गर्दा पनि ट्रान्सफर गर्दैनौँ, सेयर पनि गर्दैनौँ भने चाहिँ अब यो प्याकेजहरू यो डिपेन्डेन्सीको प्याकेजहरू कसरी तान्ने त। अब मैले तपाईँलाई प्रोजेक्ट दिएँ भने त तपाईँले रन गर्दा त फेरि नोड मोडुल्सको कन्टेन्ट त चाहियो नै। अब त्यो केसमा हामी कपी गर्दैनौँ, हामी के गर्छौँ एनपीएम इन्स्टल मात्रै भन्ने कमान्ड लगाउँछौँ। एनपीएम इन्स्टलले के गर्छ, हाम्रो प्रोजेक्टको डिपेन्डेन्सीमा हेरेर जति पनि प्याकेज डट जेसनको डिपेन्डेन्सीमा जति पनि प्याकेज छ सबै कुरा इन्स्टल गरिदिन्छ। अनि त्यो भित्रको चाहिँ अरू जति पनि ट्री छ डिपेन्डेन्सी ट्रीका प्याकेजहरू सबै कुरा एउटै कमान्डमा आउने भए है। अनि यही एनपीएम इन्स्टल भन्ने कमान्ड चाहिँ हामी मोस्टली युज गरेर आउँछौँ। अनि यो एनपीएम कसरी भन्दा गिटबाट तान्यौँ, कसैलाई फाइल दियौँ, कसैबाट फाइल लियौँ, एनपीएम इन्स्टल। अनि यो एनपीएम इन्स्टल गर्दाखेरि त हाम्रो प्याकेज डट जेसन चेक गर्ने भयो, हाम्रो प्याकेज डट जेसन। अनि जसमा त हाम्रो यो भर्जन चेक गर्छ। अनि यो क्यारेट अपरेटरले गर्दा त लेटेस्ट कुरा तान्न खोज्छ, जसले गर्दा काम नगर्न पनि सक्छ लेटेस्ट कुरा। त्यसकै लागि चाहिँ प्याकेज लक डट जेसन चाहियो है। ल नोड मोडुल्सभित्र कहिले पनि फोल्डर खोलेर काम गर्नु पर्दैन। प्याकेज डट जेसन कहिले काहीँ छुनु पर्ला, प्याकेज लक डट जेसन कहिले पनि छुनु पर्दैन। यो सिम्पल। यति कुरा चाहिँ तपाईँले आइदर रियाक्ट नेटिभबाट मोबाइल एप्लिकेसन बनाउनुहोस्, आयोनिक फ्रेमवर्कबाट मोबाइल एप्लिकेसन बनाउनुहोस्, रियाक्ट युज गर्नुहोस्, एङ्गुलर, भ्यू, एक्सप्रेस, जेसुकै जाभास्क्रिप्टको काम गर्नुहोस्, यो सबै कुरा चाहिँ सबैतिर एप्लिकेबल छ। त्यही भएर पनि मैले टाइम लिएर यसलाई एक्सप्लेन गरेँ। अब यस पछाडि अब चाहिँ हामी नोड सेन्ट्रिक अनि एक्सप्रेस सेन्ट्रिक भएर अगाडि बढ्न खोज्दैछौँ। नोड के हो त, नोड जेएसको अफिसियल वेबसाइटले के भन्छ नोड भनेको फ्रेमवर्क होइन, नोड भनेको रन टाइम इन्भाइरोमेन्ट हो। नोड जेएस इज जाभास्क्रिप्ट रन टाइम इन्भाइरोमेन्ट बिल्ट अन क्रोमको V8 इन्जिन। यो यसको बारेमा मैले हिजो पनि अलिअलि भनेको थिएँ। अनि हामीले डाउनलोड गर्दाखेरि जहिले पनि लङ टर्म सपोर्ट पाइने एलटीएस भर्जनहरू डाउनलोड गर्नु होला, स्टेबल हुन्छ, लङ टर्मसम्म चाहिँ सपोर्ट पाइन्छ है। अब नोड एउटा सर्भरको लागि रन टाइम इन्भाइरोमेन्ट हो। अब सर्भर साइड एप्लिकेसनहरूको पनि एप्लिकेसन एरियाहरू टन्नै छ। यहाँ एपिआई डक्समा गएमा सर्भर साइड एप्लिकेसनहरू बनाउँदाखेरि पनि टन्नै छ एप्लिकेसन एरियाहरू। जस्तै अलिअलि हट टपिकहरू के होला त अहिले, आइओटी, इन्टरनेट अफ थिङ्स होइन, वेब एपिआईहरू बनाउने है। यसरी चाहिँ हामीले धेरै पार्टहरूमा युज गर्न सक्छौँ सर्भरमै पनि। त्यो मध्ये हामी चाहिँ नोड जेएसले फेरि सबैको लागि चाहिँ प्लेटफर्म दिन्छ है। अरू जे छन् अरू हाम्रो एप्लिकेसन एरियाहरू, अभाइलेबल एप्लिकेसन एरियाहरू सबैको लागि प्लेटफर्म प्रोभाइड गर्छ।
हामी चाहिँ युज गर्न खोज्दैछौँ वेबमा। वेब भन्ने बित्तिकै क्लाइन्ट सर्भर आर्किटेक्चर, वेब भन्ने बित्तिकै 3 टायर आर्किटेक्चर। वेबमा हाम्रो क्लाइन्ट र सर्भर हुनै पर्यो भने पछाडि सर्भर एउटा प्रोग्राम, सर्भरको प्रोग्राम हामी बनाउँछौँ नोड र एक्सप्रेस युज गरेर। अब यहाँ धेरै कुराहरू छन्, यो सबै कुरा एक्सप्लेन गरेर अहिले हामी पोसिबल पनि छैन। तपाईहरुले ठ्याक्कै के कुरा हेर्नु छ भने चाहिँ म त्यसको बारेमा बनाउला। अब यसको धेरै युजेसहरु मध्ये हामी प्रोटोकलहरुले डिस्कस गरौँ। डिफ्रेन्ट प्रोटोकलमा नोड युज गर्न मिल्छ, जस्तै टिसीपी प्रोटोकल हजुरले पढिराख्नु भयो होला। टिसीपी प्रोटोकल, यूडीपी प्रोटोकल हैन, हामी टिसीपी प्रोटोकलमा युज गर्न सक्छौं। जस्तै यो .नेट भन्ने चाहिँ नोडले दिएको एउटा एपीआई हो, जसमा यो चाहिँ हामी टिसीपी प्रोटोकलको लागि युज गर्छौं। अब यो डकुमेन्टेसन त्यति युजर फ्रेन्डली चाहिँ छैन है। The net module provides an asynchronous network API for creating TCP है सर्भर्स, टिसीपी सर्भरहरु। अब हामी त टिसीपी मा काम गर्दैनौं, हामी त वेबमा छौं। वेबमा हामी टिसीपी इम्बेड गर्न सक्छौं, तर हाम्रो प्राइमरी हाम्रो प्रोटोकल हो एचटीटीपी। भने पछाडी हामीले के बनाउनु पर्यो, नोड युज गरेर एउटा सर्भर बनाउनु पर्यो, एउटा प्रोग्राम बनाउनु पर्यो। त्यो प्रोग्राम हाम्रो प्रोटोकल हुन्छ एचटीटीपी। एचटीटीपी प्रोटोकल युज गरेर हामी एचटीटीपी सर्भर बनाउँछौं। यसको डिटेल हामी धेरै गएनौं, हामी नोड युज गरेर अब एचटीटीपी सर्भर बनाउन खोज्दै छौं। ध्यान दिने है त। टु युज एचटीटीपी सर्भर एन्ड क्लाइन्ट वान मस्ट रिक्वायर एचटीटीपी। अब यहाँ क्लाइन्ट सर्भर आर्किटेक्चर बुझ्नु पर्यो, कम्युनिकेसनको कुराहरू बुझ्नु पर्यो, कम्युनिकेसनमा के हुन्छ, यो सबै कुराहरू अलिअलि म भन्छु, अलिअलि तपाईले रिसर्च पनि गर्दै अगाडि बढ्नुपर्छ है त। अब फर्स्ट कुरा, हामीले यहाँनिरबाट के कुरा इन्स्टल गर्ने भन्यौं, इन्स्टल पनि गर्यौं। ल हाम्रो नोड मोड्युल्समा आइ पनि। अब चलाउने कसरी त, चलाउनलाई इम्पोर्ट गर्नुपर्छ है त। इम्पोर्ट पनि गरौँला। फर्स्टमा के गर्ने त, हामी एउटा फाइल बनाउँ। सबैभन्दा आउटर मोस्ट लेयरमा मैले एउटा फाइल बनाएँ, नाम जे राखे पनि हुन्छ। मैले server.js भनेर दिएँ, सर्भर बनाउन खोज्दैछु है। अब यसमा हामी जावास्क्रिप्टको कोड लेख्दै छौं। तपाईहरु कतिको लागि नयाँ हुन सक्छ, कतिको लागि तपाईहरु युज्ड टु पनि भइसक्या हुन सक्नुहुन्छ। तपाईहरु यो कोडको सिन्ट्याक्स, कता कमा कता ब्र्याकेट भन्दा पनि के बनाउन खोजेको त्यसलाई ध्यान दियौ है। अब यसमा हामी इम्पोर्ट गर्दै छौं, इम्पोर्ट एचटीटीपी मोड्युल है। अब के गर्दै छौं त, कन्स्ट्यान्ट एउटा केही न केही नाम बनाएले मैले लेख्दिए, मैले मेमोरी एलोकेट गरे है। भेरिएबल कन्स्ट्यान्ट भनेको हामी भन्छौं नि, एउटा चेन्ज हुने एउटा चेन्ज नहुने। त्यो एट द एन्ड के हो त भने एउटा मेमोरी एलोकेसन हो। त्यो एलोकेटेड मेमोरी चाहिँ चेन्ज गर्न मिल्छ, एलोकेटेड मेमोरी चेन्ज गर्न मिल्दैन भन्ने तिनीहरुको फिचर हो है। त्यो एचटीटीपी भन्ने एउटा भेरिएबलमा म रिक्वायर भन्ने किवर्ड युज गर्दै छु, जुन चाहिँ नि जावास्क्रिप्टमा ES5 को चाहिँ इम्पोर्ट गर्ने सिन्ट्याक्स हो है। यसमा चाहिँ हामी एचटीटीपी। अब यहाँ यो एचटीटीपी भन्ने कुरा मैले नोड मोड्युल्समा इन्सर्ट गरेको छैन, इन्स्टल गरेको छैन। नोडले प्रोवाइड गर्ने जति पनि एपीआईहरु छन्, त्यहाँ अघि नेट देखियो, एचटीटीपी देखियो, एचटीटीपीएस, एचटीटीपी2, अरु यूडीपी को कुराहरु सबै कुरा देखियो। यो सबै कुराहरु हामीले चलाउनलाई हामीले इन्स्टल गरेर राख्नु पर्दैन, किनभने नोड भइसके पछाडी नोडले यो सबै कुरा प्रोवाइड गर्छ। हामीले रिक्वायर मात्रै गर्दै पुग्यो एचटीटीपी। एचटीटीपी मैले रिक्वायर गरे। अब म त यहाँ एउटा सर्भरको प्रोग्राम बनाउन खोज्दै छु। त्यसको लागि के गर्ने त, फेरि एउटा भेरिएबल बनाए सर्भर भन्ने है। अब एचटीटीपी डट गर्दै छु। अब यो डट किन गरिन्छ, यो सबै कुराहरु भनेको अलि डेप्थमा बुझ्नुपर्छ जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेजलाई। अहिले चाहिँ एज इन सिन्ट्याक्स बुझ्ने, के बनाउन खोज्दै छु ध्यान दिने। एचटीटीपी डट क्रिएट सर्भर भन्ने एउटा फंक्सन रहेछ। यो फंक्सन कल गर्दिए अनि हाम्रो जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज यति इन्ट्रेस्टिङ छ कि हामीले फंक्सन कल गरेर फंक्सन भित्र फंक्सन एज एन आर्गुमेन्ट पास गर्न पाइन्छ। फंक्सन भित्र फंक्सन एज एन आर्गुमेन्ट पास गर्न पाइन्छ। हेर्नुस् त कति रमाइलो। क्रिएट सर्भर भनेको एउटा फंक्सन हो नि, फंक्सन कल गरे मैले। यो प्यारेन्थेसिस राख्नु भनेको फंक्सन कल गर्नु हो। फंक्सन कल गर्दाखेरि फंक्सन भित्र फंक्सन एज एन आर्गुमेन्ट राख्न पाइन्छ। अब यो फंक्सनको पनि त उसको आफ्नै प्लेस होल्डरहरु होला, प्यारामिटर्सहरु होला। जस्तै त्यसमा मैले राखे रिक्वेस्ट कमा रेस्पोन्स, दुईटा कुरा है। अब यहाँ यो फंक्सन भित्र फंक्सन जाने आर्गुमेन्टमा जाने फंक्सनलाई हामी कल ब्याक भन्छौं है। यो जुन चाहिँ नि हाम्रो जावास्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको एकदमै इम्पोर्टेन्ट पार्ट पनि हो, तपाईले अहिले इग्नोर गर्दै पनि हुन्छ। अनि कल ब्याक भनेको जहिले पनि एक्जिक्युसन सिक्वेन्समा फर्स्टमै आउँदैन, यति चाहिँ बुझौं। कल ब्याक भनेको म कोही साथीले फोन गरेर म कल ब्याक गर्छु भन्छु त भन्दिन नि, बरु मलाई अहिले फोन आयो भने म अहिले पढाइरहेको छु, म पछि कल ब्याक गर्छु भन्छु। भनेपछि के हुन्छ त, कल ब्याक रिक्वेस्ट गर्ने अरु नै कोही हुन्छ, रिक्वेस्ट भइसके पछाडी कल ब्याक हुने हो। भन्नुको रिजन यो क्रिएट सर्भर, यो सर्भर बनिसके पछाडीको कल ब्याक हो है। यो यस्तो बुझ्नलाई तपाईलाई अलिकति टाइम चाहिँ लाग्छ, हिजोको आज यो सबै कुराहरु चाहिँ बुझिदैन। तर भन्न खोजेको
यसरी फंक्सन भित्र फंक्सन हामी एज एन आर्गुमेन्ट पास गर्न सकियो जुन चाहिँ हाम्रो एक्जिक्युसन सिक्वेन्समा सरर रन हुँदैन यति चाहिँ बुझौँ ल console.log यो भनेको के हो त सर्भर है पार्ट यो सर्भर पार्ट console.log भनेको प्रिन्ट स्टेटमेन्ट रहेछ यो पनि बुझौँ console.log यो कोड कतिखेर एक्जिक्युट हुन्छ त यो चाहिँ क्लाइन्ट कनेक्टेड टु सर्भर हेर्नुस् त सर्भर पार्ट यसलाई मैले कमेन्टै गर्दिएँ है यो नहेरे नि हुन्छ प्रिन्ट गरेर यो हेर्नुस् त console.log भनेको हाम्रो लागि प्रिन्ट स्टेटमेन्ट यसो गरौँ त यसलाई यहाँबाट कट गरौँ यो console.log भनेको प्रिन्ट स्टेटमेन्ट यो सर्भर पार्ट हाम्रो यो क्लाइन्ट कनेक्टेड टु सर्भर भन्ने मेसेज कतिखेर देखिन्छ भने यो फंक्सन जतिखेर एक्जिक्युट हुन्छ यो फंक्सन कतिखेर एक्जिक्युट हुन्छ भने चाहिँ क्लाइन्ट जब कनेक्ट हुन्छ त्यतिखेर मात्रै सर्भर बनिसक्यो कति सजिलै बनिसक्यो हेर्नुस् त सर्भर कति सजिलैसँग बन्यो एचटीटीपी सर्भर फर्स्ट आर्गुमेन्ट और अहिलेको केसमा रिक्वेस्ट इज एचटीटीपी रिक्वेस्ट अब्जेक्ट अब एचटीटीपी प्रोटोकलमा एचटीटीपी रिक्वेस्टको अब्जेक्ट इन्टायर अब्जेक्ट नै त्यो फर्स्ट आर्गुमेन्टमा आउँछ त्यसैले हाम्रो सेकेन्ड आर्गुमेन्ट और रेस्पोन्स अब्जेक्ट रेस्पोन्स इज एचटीटीपी रेस्पोन्स अब्जेक्ट यो दुईटा कुरा हुने भयो एउटा रिक्वेस्ट एउटा रेस्पोन्स ब्याकएन्ड भनेको के हो सर्भर भनेको के हो क्लाइन्टले रिक्वेस्ट गर्छ रिक्वेस्टलाई प्रोसेस गर्छ रेस्पोन्स दिन्छ सिम्पल एकदमै सिम्पल क्लाइन्टले रिक्वेस्ट गर्छ आएको रिक्वेस्टलाई प्रोसेस गर्छ रेस्पोन्स दिन्छ यति बुझ्नु पर्यो अनि ब्याकएन्ड डेभलपरको काम के हो त त्यो मिडल म्यानको काम हो रिक्वेस्ट आइसके पछाडि रेस्पोन्स नजाउन्जेलसम्म त्यो रिक्वेस्टमा आएको डेटालाई के गर्ने कहाँ म्यानिपुलेट गर्ने कहाँ चेन्ज गर्ने कहाँ भ्यालिडेट गर्ने कहाँ इन्सर्ट गर्ने के कहाँ फेच गर्ने त्यो आएको रिक्वेस्ट आएको टाइम र रेस्पोन्स जाने टाइमसँगको बिचको पार्टको रोल भनेको डेभलपरको रोल हो अब हामी बिइङ अ ब्याकएन्ड डेभलपर हामीले के गर्नु पर्यो रिक्वेस्ट आउँछ रिक्वेस्ट आइसके पछाडि त्यसलाई के गर्ने भने कोड लेख्नु पर्यो अनि रेस्पोन्स पठाइदिनु पर्यो रेस्पोन्स पनि पठाइदिनु पर्यो अनि ख्याल गर्ने जहिले पनि एउटा रिक्वेस्टको लागि एउटै रेस्पोन्स हुन्छ दुईटा रेस्पोन्स कहिले पनि हुँदैन एउटा रिक्वेस्टको लागि मल्टिपल रेस्पोन्सहरु पठाउनु पर्यो भने त्यतिखेर हाम्रो रियल टाइम कम्युनिकेसनहरु सकेटहरुको कुराहरु आउँछ जसमा चाहिँ रेस्पोन्सहरु टाइम एन्ड अगेन पठाइराख्नै पर्ने कुराहरु आउन सक्छ र यहाँ हामी के गर्छौं त एउटा रिक्वेस्टको लागि एउटा पर्टिकुलर रेस्पोन्स एचटीटीपी चाहिँ स्टेटलेस प्रोटोकल यही हो एउटा हरेक इच एन्ड एभ्री रिक्वेस्ट इन्डिपेन्डेन्ट हुन्छ पहिला के थियो एचटीटीपी को रिक्वेस्ट पहिला रिक्वेस्टको मेथड के थियो पहिला रिक्वेस्टको यूआरएल के थियो के पनि थाहा हुँदैन यो ख्याल गर्ने अब रेस्पोन्स त पठाइदिनु पर्यो रेस्पोन्स पठाइदिनलाई मैले response.end भन्ने एउटा मेथड रहेछ त्यो मेथडको नाम मैले युज गर्दिए वेलकम टु नोड सर्भर है त एउटा मेसेज लेख्दिए सर्भर त बन्यो सर्भरको प्रोग्राम त भयो यसलाई रन पनि गरौँला रन गर्ने तरिका भनेको नोड भन्ने कमान्ड अनि फाइलको नाम जे लेखे पनि हुन्छ सर्भर भन्दा अगाडि नै अर्को फेरि एउटा फाइल बनाए है त test.js किनभने हामीले हेलो वर्ल्डै नलेखिकिन कोड लेख्न थालेछौं त्यो त गर्नु भएन नि त हैन ल हेलो वर्ल्ड त्यो console.log भनेको प्रिन्ट यसलाई नोडको वेबाट कसरी रन गर्ने त नोड test.js हेलो वर्ल्ड हेर्नुस् त यसरी रन हुन्छ अब हामीले जुन फाइल बनाउँछौं रन गर्ने भनेको नोड अनि फाइलको नाम अब यो कुरालाई ब्राउजरमा रन गर्ने भने कसरी ब्राउजरमा रन हुने भनेको HTML फाइल हो HTML फाइल भित्र जावास्क्रिप्टको फाइललाई इम्बेड गर्ने सोर्स दिएर अनि रन गर्ने तर हामी सर्भर साइडमा भएको भएर नोडबाट रन गरिरहेका छौं सर्भरमै आए फेरि फर्केर ल नोडले यो फाइललाई रन गरेपछि एउटा सर्भरको एप्लिकेसन बन्ने रहेछ अब हामीले हाम्रो ल्यापटपमा हाम्रो सिस्टममा जति पनि प्रोग्रामहरु राख्छौं त्यो इच एन्ड एभ्री प्रोग्राम चाहिँ एज एन प्रोसेस रन हुन्छ है अब अलिकति प्रोग्राम र प्रोसेसको बारेमा भने तपाईलाई धेरै ठाउँमा काम लाग्छ प्रोग्राम भनेको इनएक्टिभ स्टेटको एप्लिकेसनहरु इनएक्टिभ स्टेटको एप्लिकेसनहरु भनेको प्रोग्राम जस्तै यहाँ मेरो अहिले यहाँ स्क्रिन रेकर्डर होला सबलाइम टेक्स्ट होला यो सबै कुराहरु भनेको मेरो इनएक्टिभ स्टेटमा छ त्यो प्रोग्रामलाई मैले खोले भने त्यो मेरो पार्ट अफ ओएस अपरेटिङ सिस्टमको पार्ट भएर रन हुन्छ त्यो भनेको प्रोसेस हो अनि प्रोसेस भित्र बल्ल थ्रेड आउँछ अनि थ्रेड भित्र चाहिँ हिजो मैले मल्टिपल थ्रेड सिंगल थ्रेडको एक्जाम्पल दिएको थिएँ रेस्टुरेन्ट भित्र है यो सबै कुराहरु रिलेट हुन्छन् एकैचोटी तपाईहरुलाई चाहिँ आको भएर अलि गाह्रो हुन सक्छ तर बिस्तारै बिस्तारै मेक सेन्स गर्दै जान्छ यो कुराहरुले अब हाम्रो प्रोग्रामहरु हामीले एज एन प्रोसेस रन गर्न खोज्दाखेरि हाम्रो सिस्टममा हाम्रो ल्यापटपमा हामीले चाहिँ एक एकवटा पोर्ट दिनुपर्छ के पोर्ट होस्ट पनि भन्छौं होस्ट चाहिँ अहिले हाम्रो लोकल सिस्टम भएको भएर लोकल होस्ट भइहाल्यो
पोर्ट दिनुपर्छ। जस्तै हामीले स्काइप रन गऱ्यो, मैले यहाँ स्काइप रन गरेँ भने यो स्काइप चाहिँ मेरो पोर्ट 80 मा रन हुन्छ। अर्को कुनै प्रोग्राम रन गऱ्यो भने त्यो अर्को डिफ्रेन्ट पोर्टमा रन हुन्छ। त्यसरी नै मेरो एप्लिकेसन पनि मेरो सिस्टममा अब रन गर्नलाई मैले चाहिँ लिसन गराउनु पर्यो कुनै एउटा पोर्टमा। सर्भरलाई मैले लिसन गराएँ, लिसन गर्दाखेरि केमा त पोर्टमा। कुन पोर्ट? पोर्ट एउटा कुनै पनि दिने ल 9090। त्यस पछाडि यहाँ फेरि हामी चाहिँ यो कल ब्याक फङ्सन चाहिँ एकदमै धेरै युज गर्छौँ। अहिले एरर र डन पनि राखिनँ, कल ब्याक फङ्सन मात्रै राखेँ। अनि यहाँ कन्सोल डट लग राखेँ, सर्भर लिसनिङ एट पोर्ट 9090 है। अनि एक्जिट कसरी गर्ने त? कन्सोल डट लग प्रेस कन्ट्रोल प्लस सी टु एक्जिट है। यो पनि हामी फेरि एक्जिट गर्नै नजानेर अड्किन्छौँ कि। अनि यो किन मैले यो फङ्सनभित्र राखेँ भने यो चाहिँ मेरो लागि म कन्फर्मेसन हो। यहाँ अरू कुराहरू पनि छन् तर यो चाहिँ के हो नि कन्फर्मेसन हो। म यो कोडलाई ठ्याक्कै यसको तलपट्टि राखेर चाहिँ मेरो सर्भर रन भयो भनेर म बुझ्दिनँ। मेरो सर्भर रन भयो भन्ने कुरा म यहाँ चाहिँ ग्यारेन्टेड गर्न सक्दिनँ यहाँ तल राखेर है। यसलाई असिन्क्रोनस फ्लो भन्छ। यो बुझ्न पनि जाभास्क्रिप्टको अलि 2-4वटा टपिकहरू ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर हामी यसरी कल ब्याक फङ्सनहरू युज गर्छौँ है। अब रन गरौँ यसलाई। सिम्पल नोड express.js सरी server.js हेर्नुस् त, सर्भर लिसनिङ एट पोर्ट 9090 प्रेस कन्ट्रोल सी टु एक्जिट। अनि कुरेर बसिरहेछ, त्यो भनेको सर्भरको प्रोग्राम अप एन्ड रनिङ भइरहेछ अहिले। अब मेरो क्लाइन्टले रिक्वेस्ट पठाउँदाखेरि केमा चाहिँ रिक्वेस्ट पठाउनु पर्यो त? पोर्ट 9090 मा। अरू पोर्ट त चिन्दैन। अनि यो क्लाइन्ट कनेक्टेड टु सर्भर भन्ने मेसेज देखियो त? यहाँ देखिएन नि। यो किन क्लाइन्ट कनेक्टेड टु सर्भर भन्ने मेसेज देखिएन भने यो त कल ब्याक हो। कल ब्याक भनेको एक्जिक्युट हुनुपर्छ सर्भर, यो एक्जिक्युसन सिक्वेन्समा फर्स्टमै आउँदैन। कल ब्याक चाहिँ एक्जिक्युट हुनुपर्छ सर्भरमा कुनै एउटा क्लाइन्ट कनेक्ट भइसके पछाडि। जतिचोटि क्लाइन्ट कनेक्ट हुन्छ त्यतिचोटि यो ब्लक अफ कोड रन हुन्छ। अब क्लाइन्ट कसरी कनेक्ट हुन्छ त? अहिले हाम्रो लागि ब्राउजरको युआरएलमा जाने, लोकल होस्ट अनि हाम्रो पोर्ट कति त? ल 8080 छ त हाम्रो 8080 मा केही पनि छैन। भएन भने के हुन्छ? द साइट क्यानट बी रिच्ड। अब हाम्रो पोर्ट भनेको त अहिले 9090 छ नि त, 9090 हेर्नुस् त, वेलकम टु नोड सर्भर। अब यहाँ के भयो? क्लाइन्ट को भयो? ब्राउजर। सर्भर को भयो? हाम्रो एप्लिकेसन। हेर्नुस् त, क्लाइन्ट कनेक्टेड टु सर्भर। इन्ट्रेस्टिङ। अनि मैले एकचोटि कनेक्ट गरेँ, दुईचोटि आयो त क्लाइन्ट कनेक्टेड टु सर्भर। फेरि यहाँ चाहिँ अर्को ट्याबमा जाउँ, फेरि लोकल होस्ट 9090 गरौँ, फेरि इन्टर गरौँ, फेरि दुईचोटि आयो क्लाइन्ट कनेक्टेड टु सर्भर। अब एकचोटि कनेक्ट गर्दा दुईचोटि जाने हो रिक्वेस्ट? होइन नि त। यो किन दुईचोटि आइरहेछ? यो चाहिँ यो ब्राउजरमा हाम्रो यहाँनिर हेर्नुस् त, यो आइकनहरू, यसलाई हामी फ्याब आइकन भन्छौँ। अनि ब्राउजरसँग एउटा इनबिल्ट क्यापेबिलिटी छ जसले चाहिँ सर्भरसँग फ्याब आइकन माग्छ, और यो होस्टले हामीलाई फ्याब आइकन प्रोभाइड गर्नु पर्यो। अब यो केसमा हाम्रो फ्याब आइकन नभएको भएर, यो फ्याब आइकन मागेको भएर दुईचोटि कनेक्ट भएको है, यो दुईचोटि देखिएको। यसको लागि हामी चेक गर्न सक्छौँ। कसरी चेक गर्ने? यो रिक्वेस्टलाई ध्यान दिने। हामी यहाँ कन्सोल डट लगमा, कन्सोल डट लग भनेको प्रिन्ट गरेर हेर्न सक्छौँ रिक्वेस्टको युआरएल के आएछ त? रिक्वेस्टको युआरएल ध्यान दिने, रिक्वेस्ट डट युआरएल। सँगसँगै रिक्वेस्टको मेथडहरू पनि हुन्छ। यो एचटीटीपी को भर्ब भन्ने कुरा निकालेको थिएँ मैले हिजो। एचटीटीपी को भर्बहरू भनेको मेथडहरू, जस्तै गेट, पुट, पोस्ट, डिलिट। अनि ब्राउजरको थ्रु जति पनि हामी युआरएलको थ्रु, ब्राउजरको युआरएल थ्रु हिट हुने हाम्रो रिक्वेस्टहरू छन् सबैमा चाहिँ हाम्रो गेट रिक्वेस्ट गइरहेको छ है। गेट रिक्वेस्ट फेरि रिफ्रेस गरेँ। अब रिफ्रेस गरेर यो देखिँदैन। किन देखिँदैन भने हाम्रो सर्भरको एप्लिकेसन हामीले रिस्टार्ट गर्नुपर्छ। यहाँ टर्मिनलबाट रिस्टार्ट गर्नुपर्छ। रिस्टार्ट नगरेसम्म त्यसले चेन्जेसहरू डिटेक्ट गर्दैन। मैले यहाँ केही कुरा थपेँ, चेन्जेस डिटेक्ट भएन, रिस्टार्ट गरेँ, अब चेन्जेस डिटेक्ट हुन्छ। हेर्नुस् त, क्लाइन्ट कनेक्टेड टु सर्भर, एकचोटि क्लाइन्ट कनेक्ट भयो जसमा मेरो के रहेछ? युआरएल खाली रहेछ, रिक्वेस्टको मेथड गेट रहेछ। अनि फेरि क्लाइन्ट कनेक्टेड टु सर्भर, अनि रिक्वेस्टको युआरएल फ्याब आइकन। यो भनेको ब्राउजरले आफै मागेको, यो चाहिँ रिक्वेस्टको मेथड गेट। यसको लागि हामी एचटीटीपी को धेरै कुराहरू बुझ्नको लागि के पनि गर्न सक्छौँ भने हामीले कुनै एउटा एक्जिस्टिङ एप्लिकेसनमा गएर इन्स्पेक्ट गर्नुहोस्। इन्स्पेक्ट गरिसके पछाडि यहाँनिर हाम्रो नेटवर्क भन्ने सेक्सन आउँछ। अनि नेटवर्क भन्ने सेक्सनलाई एकचोटि ट्रेस गरौँ, धेरै कुराहरू बुझिन्छ। जस्तै यहाँनिर गएर चाहिँ मैले ल नोड मेलर भन्ने एउटा केही न केही प्याकेज खोजेछु, केही न केही एउटा प्याकेज खोजेछु। यहाँनिर मैले सर्चमा मेरो हेर्नुस् त, सर्चमा मेरो मैले पठाएको मेरो जेनरल रिक्वेस्ट, यो भनेको मेरो सर्भरको एड्रेस, अनि यो भनेको मेरो युआरएल, यो पुरै युआरएल भनेको सर्भरको एड्रेस सहितको युआरएल।
रिक्वेस्टको मेथड के जाँदो रहेछ हेर्नुस् त हामीले एचटीटीपी प्रोटोकलमा छौं मेथड भनेको गेट रहेछ स्ट्याटस कोड के आयो 200 हेर्नुस् त रेस्पोन्सको हेडर रेस्पोन्सको हेडर यहाँ छ रिक्वेस्टको हेडर तल छ रिक्वेस्टको हेडर पनि छ यहाँ रिक्वेस्टको हेडरमा हेर्नुस् त मेथड गेट यो पाथ अनि त्यसपछि हाम्रो यहाँ के कतै ओरिजिन भन्ने कुरा पनि हुन्छ होला ओरिजिन भनेको म कहाँ छु अहिले भन्ने कुराहरु अथोरिटी npmjs.com यही हो हाम्रो ओरिजिन अहिलेको लागि है कुकीको कुराहरु छन् हेर्नुस् त धेरै कुराहरु छन् यो जुन कुरा चाहिँ हाम्रो एचटीटीपी प्रोटोकलको लागि चाहिने नै कुराहरु हुन् हामीले इग्नोर पनि गर्न सक्दैनौं यो रिक्वेस्टमा आएका यत्रा प्रपर्टीहरु यो चाहिन्छ नै एचटीटीपी कम्युनिकेसनको लागि अनि गइराको पनि हुन्छ हामीले नोटिस गर्दैनौं हामीलाई जे कुरा चाहिन्छ त्यही कुरा हामी लिदै काम गर्दै गर्छौं बिस्तारै बिस्तारै अनि हामीले अहिले क्वेरी स्टिक प्यारामिटर पठाएको भनेको नोड मेलर जे टाइप गरेर पठायौं त्यही अनि प्रिभ्यू भन्ने सेक्सन प्रिभ्यू भनेको के हो त रेस्पोन्स उताबाट के आयो त सर्भरले के पठायो त सर्भरले पठाएको कन्टेन्ट भनेको यो अनि जसमा चाहिँ यो आको कन्टेन्ट वाइज हामीले यहाँ रेन्डर गर्ने काम गर्यौं यहाँ देखाउने काम गर्यौं अब हामीले के बनाउनु पर्यो त एउटा सर्भर बनाउनु पर्यो सर्भर हाम्रो बन्यो अब सर्भर बनाइसकेपछि के हुन्छ हाम्रो सर्भर बनाइसकेपछि हामीले यसरी नै रेस्पोन्स दिनु पर्यो के को आधारमा क्वेरीको आधारमा के रिक्वेस्ट आउँछ कुन बाटो आउँछ त्यो बाटोबाट बाटो भनेको पाथ कुन पाथ आउँछ कुन बाटो आउँछ त्यो बाटोको आधारमा इच एन्ड एभ्री पाथको लागि एक एकवटा रेस्पोन्स हामीले रेडी गरिदिनु पर्यो सिम्पल अब यतिकै कोड लेखे पनि हुन्छ हेर्नुस् है हामी नोड.js मा छौं यतिकै कोड लेखे पनि हुन्छ जस्तै ल इफ रिक्वेस्ट को url इक्वल्स टु स्ल्याश होम होम आउँछ भने होम पेजको कन्टेन्ट दिने एउटा एक्जाम्पल त्यसरी नै एल्स इफ हामी यसरी कोड लेख्न सक्यौं नि त अब एल्स इफ रिक्वेस्ट को url इक्वल्स टु सर्टेन पे भ्यालु आउँछ भने हामीले के गर्यौं त एउटा कोड लेख्ने त्यहाँबाट रिटर्न गर्दिने रेस्पोन्सेस पठाइदिने त्यसरी काम गर्न सक्यौं जसमा के भयो इच एन्ड एभ्री रिक्वेस्टको लागि एउटै कल ब्याक फंक्सन एक्जिक्युट हुन्छ जति एउटा पनि रिक्वेस्ट आउँछ त्यो सबै रिक्वेस्टहरु हाम्रो यसैमा रन हुने भयो यसबाटै रन हुने भयो है यसरी काम गर्न सकियो तर अब हामी यसरी काम गर्छौं त सधैँभरि गर्न सकिन्छ दुःख छैन गर्न सकिन्छ तर अब हामी नोड.js को एचटीटीपी पार्टमा छौं सर्भरको पार्टमा छौं वेबको पार्टमा छौं भने अब हामीले फ्रेमवर्क युज गर्नुपर्छ हामी अहिले हतार पनि गर्दै छौं हतार इन अ सेन्स कि अड्केको छैनौं सर अगाडि बढ्दै छौं है अब नोड.js को धेरै युजेसहरु छन् एप्लिकेसन एरियाहरु टन्नै छन् अनि त्यो मध्ये हामी चाहिँ वेबमा काम गर्न खोजेको वेबमा काम गर्नलाई हामीलाई एचटीटीपी सर्भर चाहिँदो रहेछ एचटीटीपी सर्भर त बनायौं हामीले अब एचटीटीपी सर्भर बनाउँदैमा त्यसैले नै सधैँभरि काम गर्नुपर्छ भन्ने छ त छैन नि त अब हामी फ्रेमवर्क युज गर्छौं फ्रेमवर्क युज गरेपछि के हुन्छ फ्रेमवर्कले अवेलेबल गराइदिन्छ उसलाई चाहिने प्लेटफर्म उसको चाहिँ स्ट्यान्डर्डको कुराहरु हुन्छ कम्युनिकेसन कहाँबाट कोसँग गर्ने यो सबै कुराहरु चाहिँ फ्रेमवर्कले एउटा स्ट्यान्डर्ड बनाइदिएको हुन्छ त्यही आधारमा हामीले काम गर्छौं एक्सप्रेस फास्ट अनओपिनियन्टेड मिनिमलिस्ट वेब फ्रेमवर्क फर नोड.js वेबको लागि है इन्स्टल गर्ने तरिका यहाँ रहेछ है npm install एक्सप्रेस बुझिहाल्नु भयो एक्सप्रेस यो npm.js मा गएर एक्सप्रेस खोजे पनि भयो अब वेब एप्लिकेसन बनाइदो रहेछ एपीआई बनाइदो रहेछ मेनी पपुलर फ्रेमवर्क्स आर बेस्ड अन एक्सप्रेस है एक्सप्रेस एकदमै लाइट वेट पनि छ अनि एकदमै राम्रो पनि छ अनि अरु पपुलर फ्रेमवर्क्सहरु पनि एक्सप्रेसमै बेस्ट भएर बनिरहेछ यो नि ख्याल गर्नु पर्यो यसको पनि एपीआई रेफरेन्सहरु हेरेर मजाले पढ्न सकियो अब हामी चाहिँ एक्सप्रेस इन्स्टल गरेर चलाउँछौं अनि डिफरेन्सेस के भयो त एक्सप्रेस चलाउनु र यो चलाउनुमा त्यो पनि बुझ्छौं त्यसको लागि फर्स्टमा के गर्ने npm install express ल npm install express अब हाम्रो package.json मा गएर के बस्ने भयो एक्सप्रेस एक्सप्रेसको package.json मा डिपेन्डेन्सी जे छ त्यो सबै कुरा आएर नोड मोडुलसँग बस्ने भयो है अब एउटा नयाँ फाइल बनाइदिम फेरि app.js यो app.js मा चाहिँ म एक्सप्रेस कल गर्न खोजे constant express है require express अब एउटा अर्को भेरिएबल बनाऊ एप जसमा चाहिँ एक्सप्रेस भन्ने कुरालाई कल गर्दिने छ फंक्सन कल गरे जस्तै हेर्नुस् त कल गर्दिए अब यो एप भनेको के हो त एप चाहिँ एप इज इन्टायर एक्सप्रेस फ्रेमवर्क अब मेरो एप भनेको चाहिँ इन्टायर एक्सप्रेस फ्रेमवर्क रहेछ जे पनि एक्सप्रेसबाट काम गर्न मिल्ने कुरा जति सबै कुरा म अब यो एपबाट गर्छु अब यो त वेब हो वेबमा त हामीलाई चाहिँ प्लेटफर्म प्रोवाइड गर्नु पर्यो
वेबको सर्भर, अब वेबको सर्भरको लागि म एचटीटीपी क्रिएट मोड्युल ल्याएर क्रिएट सर्भर भन्ने मेथड कल गरेर त्यहाँभित्र कल ब्याक राखेर काम गर्दिनँ। मेरो एक्सप्रेससँगै छ सर्भर, म त्यसलाई खालि लिसन मात्रै गराइदिन्छु। हेर्नुहोस् त एप डट लिसन कोड दिएँ मैले, अघि मैले 8080 दिएको थिएँ, अब 4040 दिएँ, जति दिए पनि हुन्छ। फङ्सन, अनि यो फङ्सनको भित्र चाहिँ कन्सोल डट लग एक्सप्रेस सर्भर लिसनिङ के मेसेज है एट पोर्ट 4040 यसरी दियो। अब यहाँ अरू मेसेज पनि राख्न पाइयो, कन्ट्रोल सी टु एक्जिट, कन्ट्रोल सी गरेर एक्जिट गर्ने। अब त्यो एकचोटि थाहा भइसकेपछि नदिए पनि हुन्छ। ल मेरो सर्भरको प्रोग्राम बनाएँ मैले, एक्सप्रेस रिक्वायर गरिदिएँ, चल्यो मेरो एक्सप्रेसमा, लिसन पनि गरिदिएँ। अब क्लाइन्टको रिक्वेस्ट त पक्कै पनि आउँछ नि त, क्लाइन्टको रिक्वेस्ट त पक्कै पनि आउँछ। अब रिक्वेस्टको लागि ह्यान्डलर खोइ त, इम्पोर्टेन्ट कुरा भनेको त्यो। यसलाई मैले यसरी खोलेँ, यो सर्भर डट फाइललाई यतापट्टि खोलेँ है, पेज कोड अलि सजिलो छ चलाउनलाई। यो सर्भर डट जीएसमा हेर्नुहोस् त, यो फङ्सन भनेको ह्यान्डलर हो। के को ह्यान्डलर? इच एन्ड एभ्री रिक्वेस्टको ह्यान्डलर। क्लाइन्टको प्रोग्रामले के युआरएल हिट गरेर, के मेथडहरू हिट गरेर रिक्वेस्ट पठाउँछ भने इच एन्ड एभ्री रिक्वेस्ट सबैको ह्यान्डलर भनेको यो। अब हाम्रो मेथड पोस्ट होस्, फुट होस्, डिलिट होस्, जेसुकै मेथड आओस्, जेसुकै युआरएल आओस्, यही फङ्सन एक्जिक्युट हुन्थ्यो नोटमा बसेर काम गर्दा। अब हामी एक्सप्रेसमा छौँ। अब एक्सप्रेसमा हामी के गर्छौँ त, अब हामी नेभिगेट गर्दैछौँ। अब हामी नेभिगेट गर्दैछौँ कसलाई? क्लाइन्टको रिक्वेस्टलाई। हेर्नुहोस् है त, ब्रेकडाउन गर्न खोजेको, सिम्पल एकदमै सजिलो बनाउन खोजेको। एप डट गेट, गेट रिक्वेस्ट आयो, युआरएल खाली और लगइन, खाली और लगइनको, खाली और लगइन होइन, यो लगइनै हो, अहिले लगइन लेखेपछि यो लगइनको स्ल्यास लगइन भन्ने गेट रिक्वेस्ट आयो भने यो फङ्सन रन गर, जसमा आउँछ एचटीटीपी को रिक्वेस्ट, एचटीटीपी को रेस्पोन्स। हेर्नुहोस् त कति सजिलो। त्यसरी नै एप डट पोस्ट, पोस्ट रिक्वेस्ट आयो लगइनको लागि भने चाहिँ अब यो फङ्सन रन गर। सेपरेसन अफ कन्सर्न के सजिलो मात्र बनाइदिएको एक्सप्रेसले। हेर्नुहोस् त, हामीले गेट गर्यौँ यो युआरएल, पोस्ट गर्यौँ यो युआरएल। अब क्लाइन्टले पठाउँदा के हुन्छ? रिक्वेस्टको मेथड हुन्छ, रिक्वेस्टको युआरएल हुन्छ। दुईटा भन्दा बढी कुरा त हुँदैन, रिक्वेस्टको युआरएल, रिक्वेस्टको मेथड। अब उसले पोस्ट रिक्वेस्ट पठायो लगइनमा भने यो ब्लक अफ कोड रन हुने भयो, उसले गेट रिक्वेस्ट पठायो भने यो रन हुने भयो। त्यसरी नै अरू अरू रिक्वेस्टहरू पनि हुन्छन्, जस्तै एप डट पुट, एप डट डिलिट, अप्सन्स है, प्याच, टन्नै हुन्छ एचटीटीपी को मेथडहरू। त्यो सबै जे मेथड छ त्यो मेथड अनुसारको ह्यान्डलरहरू मैले यहाँ बनाउन सकेँ। जस्तै अहिले मैले गेटको लागि गरेँ, गेटको लागि गर्दा अब मैले यहाँ नोडको लेयरबाट रेस्पोन्सलाई एड मात्रै गर्छु। अब यहाँ चाहिँ मैले डेटा पनि पठाउन पाएँ, जस्तै जेसन, जेसन भनेको डेटा पठाउने तरिका, जसमा अब्जेक्ट पठाइदिए। हेर्नु त, अब यहाँ डेटाहरू के हो त? डेटा भनेको ल फेरि डेटामा मेसेज एउटा लेख्थेँ, वेलकम टु एक्सप्रेस। यो डेटा और यसलाई मेसेजै लेखौँ, अनि अर्को पनि केही एउटा पठाइदिउँ, जस्तै हाई, अर्कै एउटा प्रपर्टी है त, डेटा भन्ने प्रपर्टी। डेटा भन्ने प्रपर्टीमा हामी एरे, अब्जेक्ट जे पनि पठाउन सक्छौँ। यो एरे हो, यो एरेमा हामी मल्टिपल भ्यालुजहरू पठाउन सक्छौँ। जस्तै एबी अहिलेको लागि है, तपाईँलाई मल्टिपल भ्यालु पठाउनु पर्यो भने सजिलो हुन्छ भनेर बुझाउन खोजेको। हुन त अब्जेक्टमा पनि मल्टिपल भ्यालु पठाएको, मेसेज भन्ने कि डेटा भन्ने कि, ल हेरौँ है, चेक गरौँ गेट रिक्वेस्ट। किन मैले गेट रिक्वेस्ट चेक गरेँ भने हामीलाई अहिले पोस्ट रिक्वेस्ट पठाउन आउँदैन। अहिलेको सिचुएसनमा हामीलाई के गर्नु पर्यो त, आइदर फर्म बनाएर फर्ममा मेथडको टाइप इक्वल्स टु पोस्ट राख्नु पर्यो, और पोस्टम्यान चलाउनु पर्यो पोस्ट रिक्वेस्टहरू पठाउनलाई। ब्राउजरको थ्रु हामी युआरएलको थ्रु गेट रिक्वेस्ट जान सक्छौँ। ल रन गरौँ, इ कमर्स नोड एप डट जेएस, एप डट जेएसबाट रन गऱ्यो भने एक्सप्रेसको एप रन हुन्छ। एक्सप्रेस सर्भर लिस्टिङ एट पोर्ट 4040 जाउँ, लोकल होस्ट 4040, अनि 4040 वेलकम भन्ने जाऊँ न त। छ त वेलकम? छैन, क्यानट गेट वेलकम भनेर आउँछ। किन? 4040 अन छ तर वेलकम भन्ने कुरा छैन। अब यस्तो त हामी भोलि पर्सि के गर्छौँ त, पेज नट फाउन्ड भनेर देखाउँछौँ। अहिले चाहिँ यो प्रोसेस नगरेको भएर यतिकै आइरहेछ। अब यसमा हाम्रो लगइन, हेर्नुहोस् त, लगइन मेसेज वेलकम डेटा यसरी आइरहेछ। यो कुरा भनेको अघि मैले यहाँ नोट मेलर सर्च गर्दा हेर्नुहोस् त आएको रेस्पोन्स यही होइन, यसरी नै आएको होइन सबै रेस्पोन्स हो। अब हामीले यसरी नै जेसनमा डेटा पठाउन सक्यौँ। अनि यो डेटा पठाइसके पछाडि क्लाइन्टको प्रोग्रामले त्यसलाई पार्स गरेर त्यो डेटालाई अप्रोप्रिएट तरिकाले प्रेजेन्ट गर्ने काम गर्छ। ब्याक एन्ड सर्भरले काम के गर्दो रहेछ त, सर्भरको काम भनेको, इम्पोर्टेन्ट काम भनेको रिक्वेस्ट रेस्पोन्स साइकललाई कम्प्लिट गर्ने। रिक्वेस्ट रेस्पोन्स साइकल एकदमै इम्पोर्टेन्ट कुरा। क्लाइन्टले रिक्वेस्ट पठाउँछ,
रिक्वेस्ट सर्भरमा आउँछ, सर्भरले रिक्वेस्ट लिइसके पछाडि त्यो रिक्वेस्टलाई प्रोसेस गरेर रेस्पोन्स पठाउँछ। एउटा पर्टिकुलर रिक्वेस्टको लागि एउटै मात्र रेस्पोन्स आउँछ। यति कुरा चाहिँ गर्दो रहेछ, सजिलो एक्सप्रेसबाट यसरी काम हुँदो रहेछ है। अब यहाँ पनि अलिकति लिमिटेसन छ, कोड लेख्ने तरिकाहरू छन्, यो सबै कुराहरू बुझ्नुपर्छ। अनि एक्सप्रेसको सिनोनियम भनेको मिडलवेयर हो है, एक्सप्रेसको सिनोनियम भनेको मिडलवेयर हो। मिडलवेयर नबुझिकन एक्सप्रेस बुझिँदैन। तर अहिले हामी यो सबै कुराहरू बुझेर हामीले चाहिँ यो एक्सप्रेसको एपै बनाउने होइन कि अहिले तपाईँहरूले चाहिँ एक्सप्रेसमा कसरी काम हुँदो रहेछ, हाम्रो रोल के हो त्यति चाहिँ बुझ्नु पर्यो। मिडलवेयरहरू सिकेर गरौँला। तपाईँहरूले क्वेसन त्यस्तो केही छ भने मलाई एनी टाइम तपाईँले मेल गरेर पनि सोध्नु सक्नुहुन्छ। अब हामीले यसरी एक एकवटा ह्यान्डलरहरू राख्यौँ, हेर्नुहोस् त। अब गेटको पोस्टको लगइन, अब यहाँ त हाम्रो एप्लिकेसन ग्रो हुँदै जाँदा के हुन्छ, एप्लिकेसन ग्रो हुँदै जाँदाखेरि मेरो चाहिँ मानिलियो म एउटा इकमर्स साइटै बनाउँदैछु भने मेरो प्रडक्ट रिलेटेड कुरा होला। अनि सबै एप्लिकेसनमा काम लाग्ने भनेको अथेन्टिकेसनसँग रिलेटेड लगइन, फर्गेट पासवर्ड, रेजिस्टर, रिसेट पासवर्ड, चेन्ज पासवर्ड। अनि सबै एप्लिकेसनमा आजकल हुने कमन कुरा भनेको नोटिफिकेसन, कमेन्ट्सको कुराहरू, रिभ्युजको कुराहरू। हेर्नुहोस् त, अब यो सबै कुरा एउटै फाइलमा लेख्यो भने भोलि गएर कोड अप्टिमाइज गर्दै जाँदाखेरि, मोडिफाई गर्दै जाँदाखेरि त्यो स्केल गर्न कति गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ। त्यसको लागि हामी के गर्छौँ त, अब राउटिङ गर्छौँ। राउटिङ भनेको के हो, नेभिगेसन। कसको नेभिगेसन, क्लाइन्टले पठाएको रिक्वेस्टको नेभिगेसन। सिम्पल, क्लाइन्टले पठाएको रिक्वेस्टको नेभिगेसन। ल अब यो मैले सबै सर्लक्क बन्द गरेँ। म के गर्दैछु ध्यान दिउँ है त। म चाहिँ हाम्रो एक्जिस्टिङ एउटा प्रोजेक्टमा जाँदैछु है। अब सबै कुरा लेख्न त हामीसँग टाइम छैन। तपाईँहरू जस्तै फ्रेसर्सहरू हाम्रो अहिले रनिङ ब्याच 22, 23 जुन हेरे पनि हुन्छ, 24 होइन 23 हेरौँ है त। ल हामी ग्रुप 23 अहिलेको करेन्ट रनिङ ग्रुप 23 ब्याचबाट यहाँभित्र टन्नै कुराहरू छन्। यो जावास्क्रिप्ट रिलेटेड कुराहरू हो। हेर्नुहोस् त, यो जति पनि फाइलहरू छ हामीले जावास्क्रिप्ट पढेको कुराहरू हुन्। त्यस पछाडि हामी चाहिँ यहाँ नोडभित्र छौँ। अनि नोडभित्र पनि हामीले के कुरा डिस्कस गऱ्यौँ, धेरै कुराहरू छन्। अब त्यो भित्र चाहिँ यो ग्रुप 23 एपिआई भन्ने एउटा प्रोजेक्ट बनाएको छौँ। यो प्रोजेक्ट चाहिँ तपाईँहरूलाई खोलेर देखाउन खोज्दैछु, ध्यान दियो है त। खोज्ने ल, यो एक्सप्रेसको एप्लिकेसन हो। यो एक्सप्रेसको एप्लिकेसनको एक्चुअली फोल्डर स्ट्रक्चर हेरौँ है त। कन्फिग्स भन्ने कुरा रहेछ, कन्ट्रोलर्सहरू रहेछ, हेल्पर्सहरू रहेछ, मिडलवेयर्सहरू रहेछ, मोडल्सहरू रहेछ, नोड मोडल्स रहेछ, राउट्स रहेछ, अपलोड्स भन्ने कुरा रहेछ, भ्युज रहेछ। हेर्नुहोस् त, यो सबै कुराहरू रहेछ। हामीले सबै जिरो लेभलबाट आफैले बनाएको। अल्दो कोड जेनेरेटरले कोड पनि जेनेरेट गर्न मिल्छ, तर सबै हामी आफैले बनायौँ। मेन कुरा भनेको प्याकेज डट जेसन। हेर्नुहोस् त, हामी केमा डिपेन्डेन्सी भएछौँ, डिपेन्डेन्सी केमा बढेछ। एक्सप्रेस हाम्रोमा पनि भर्खर गऱ्यौँ एक्सप्रेस। जेसन वेब टोकन, यो टोकन बेस अथेन्टिकेसनको लागि हो। यहाँ धेरै कुराहरू छन्, इग्नोर गर्दै पनि हुन्छ कति कुराहरूलाई, किनभने हामी अहिले युज नगर्ने भएको भएर। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ बाँकी छ, त्यो कुरा भनौँ है त। जस्तै मैले मल्टर देखेँ अनि याद गरिहालेँ। हाम्रो क्लाइन्टले रिक्वेस्ट गर्यो, अनि क्लाइन्टले रिक्वेस्ट गर्दा त डेटा पनि पठाउँछ नि त। अहिले सर्भरले त्यहाँ अघि नै जेसन गरेर डेटा पठाएको जस्तै। अब क्लाइन्टले रिक्वेस्ट गर्दाखेरि डेटा केमा पठाउँछ, आइदर एक्सएमएल और फर्मको डेटा और चाहिँ फाइलहरू होइन, जेसनको डेटा। क्लाइन्टले रिक्वेस्ट गर्दाखेरि डेटाहरू मल्टिपल फर्मेटमा पठाउन सक्छ। क्लाइन्टले मल्टिपल फर्मेटमा डेटा पठायो भने त्यो पठाएको इच एन्ड एभ्री फर्मेटको डेटालाई सर्भरले पार्स गर्नुपर्छ, नत्र भने सर्भरमा त्यो डेटा प्रोसेस हुँदैन। ध्यान दिने है। भनेपछि एक एकवटा डेटाको टाइप वाइज पार्सर चाहियो। एक्सएमएल डेटा पठाउँछ भने एक्सएमएल पार्सर चाहियो, इमेज अपलोड गर्छ भने त्यो इमेजलाई पार्स गर्ने पार्सर चाहियो। यस्तो कुराहरू ख्याल गर्ने। अब यो सबै कुराहरूलाई हामी ब्रेकडाउन गर्दैनौँ। मेरो मेन फाइल के रहेछ त्यसलाई खोजौँ, सर्भर.js। सर्भर.js मा कन्स्ट्यान्ट गरेर यहाँ के कुराहरू एक्सप्रेस गरियो। हेर्नुहोस् त, ल एक्सप्रेसलाई एपमा राखियो, ठिक छ, एपमा पनि राखियो। एप.लिसन पनि गराइयो। पोर्ट भन्ने एउटा भेरिएबल युज गरेर काम गरिरहेछ। हेर्नुहोस् त, भर्खर हामीले गरेको कुरा। अनि यहाँ सबै एप.युज के गरेका छौँ। यो सबै कुराहरू भनेको हामी यहाँ राउटिङ पनि गर्दैछौँ। यहाँ मिडलवेयरको कन्सेप्ट छ, यहाँ धेरै कुराहरू छन्। तपाईँले बुझ्ने पार्टमा जाउँ। हजुरहरूले बुझ्ने भनेको ल हेर्नुहोस् त, /API भने पछाडि के त। अब हामीले यहाँ अघि नै एप.गेट गरेका थियौँ भर्खरै। एप.गेट गऱ्यौँ, एप.पोस्ट गऱ्यौँ, एप.पुट गरौँला। अब त्यो भनेको एउटा कुनै एन्ड पोइन्ट /login/register छ भने त्यो रेजिस्टरको लागि गेट, पुट, पोस्ट, डिलिट 4वटा ह्यान्डलर हुनसक्छ। तर त्यो सबै कुरालाई यो मेन फाइलमा नै ह्यान्डल नगरेर यो /login को लागि
मेथड जेसुकै होस्, गेट पुट पोस्ट डिलिट जेसुकै होस् युज गरिदियो भने युआरएल म्याच हुनु पर्यो। अनि हामी कहाँ पुग्यौँ, एपिआई राउटरमा। यहाँनिर एपिआई राउटर, एपिआईले के भन्छ, राउट्स भित्रको एपिआई राउट, यहाँ कम्युनिकेसनहरू भइरहेको हुन्छ, ठिक छ, एपिआई राउट्सको एपिआई राउट। अब यहाँभित्र के छ त, अब एपिआई स्ल्यास अथ गऱ्यो भने अथ राउटमा जाऊ, एपिआई स्ल्यास युजर गऱ्यो भने युजर राउटमा जाऊ, एपिआई स्ल्यास प्रडक्ट गऱ्यो भने प्रडक्टमा, स्ल्यास कमेन्ट गऱ्यो भने कमेन्टमा, नोटिफिकेसन गऱ्यो भने नोटिफिकेसनमा, मेसेज गऱ्यो भने मेसेज, पेमेन्ट गऱ्यो भने पेमेन्ट। हेर्नुहोस् त, अब क्लाइन्टको रिक्वेस्ट फिल्टर भएर आउँदैछ, स्ल्यास एपिआई हुनै पर्यो, स्ल्यास एपिआई भएन भने 404 नट फाउन्ड, स्ल्यास एपिआई पछाडि अथ, अथ भयो भने अथको राउटिङतिर, स्ल्यास एपिआई पछि युजर, युजरको आयो भने युजरको राउटतिर। अब यसमै हामी एउटा सानो काम कन्टिन्यू गर्छौँ, जुन कुरा चाहिँ तपाईँहरूलाई म स्टोरी पनि भनौँला, स्टोरी एज इन सेन्स कि हाम्रो अहिले कोर्समा के गरिरहेछौँ त्यही कुराकोमा चाहिँ अलिकति अगाडि बढाउँला है त। अब हामीले खासमा इ कमर्स साइट बनाएको, प्रडक्टसँग रिलेटेड सबै काम हाम्रो सकिसकेको छ। अब अथ रिलेटेड कामहरू गर्दैछौँ, अथ रिलेटेड काममा पनि लगइन रेजिस्टरको सबै काम सकिसकेको छ। अहिले हामी फर्गेट पासवर्डमा छौँ। फर्गेट पासवर्डको लागि अघि भर्खर हामीले काम गरेर हामीले इमेल पठाउनेसम्म काम गऱ्यौँ, फर्गेट पासवर्डमा इमेल पठाउनेसम्म काम गऱ्यौँ। अब हामीले के गर्नु पर्यो त, रिसेट पासवर्डको लागि एउटा एपिआई बनाउनु पर्यो, रिसेट पासवर्डको लागि एपिआई बनाउनु पर्यो है। त्यो काम अब म यहाँ अहिले गरेर हजुरहरूलाई डेमोन्स्ट्रेट गर्न खोज्छु, बुझ्न ट्राई गर्नु होला। ल यसरी हाम्रो एपिआई स्ल्यास गरिसके पछाडि हामी पुग्यौँ यो फाइलमा, यो फाइलमा एपिआई राउटर भन्ने फाइलमा। एपिआई राउटर फाइलले स्ल्यास अथ आयो भने कहाँ लाने त, मानिलिउँ न हामी घरबाट बाहिर निस्क्यौँ, कोटेश्वर चोक पुग्यौँ, कोटेश्वर चोकबाट भक्तपुर भन्यो अनि भक्तपुरतिरको बाटोमा गयो, भक्तपुरबाट अब ठिमी भन्यो, ठिमीतिर गयौँ, ठिमीबाट पनि फेरि अर्को केही ठाउँको नाम होला त्यतातिर गयौँ। त्यस्तै हाम्रो सुरुको ल्यान्डिङ पेज भनेको सर्भर। अब क्लाइन्टको रिक्वेस्ट आयो स्ल्यास एपिआई, स्ल्यास एपिआई पछाडि के त, अथ आयो भने अथतिर, युजर आयो भने युजरतिर, यो भनेको त बानेश्वर आयो भने बानेश्वरतिर, कोटेश्वर आयो भने कोटेश्वरतिर भने जस्तै भयो। अब बानेश्वरतिर पनि त हाम्रो अरू अरू सब राउट हुनसक्छ नि, त्यो सब राउटहरू यहाँ कन्ट्रोलर्स भन्ने फोल्डरभित्र छ, जस्तै अथ राउट। अथ राउट हेर्नुहोस् त, अब एपिआई स्ल्यास अथ राउट, एपिआई स्ल्यास अथ राउट आउँछ भने त्यहाँभित्र मेरो स्ल्यास लगइन आयो भने के गर्ने, गेट रिक्वेस्टमा के काम गर्ने, पोस्ट रिक्वेस्टको लगइन आयो भने के गर्ने, लगइनमा हामी पासवर्ड सासवर्ड चेक गर्ने अनि त्यस पछाडि पठाउने, इनभ्यालिड पासवर्ड, इनभ्यालिड युजर नेम, मेसेज पठाउने। हेर्नुहोस् त, रेजिस्टरको पोस्ट रिक्वेस्ट आयो भने के गर्ने, रेजिस्टर गराइदिने। यो धेरै कुराहरू छन्। यो रिक्वेस्ट र रेस्पोन्स, यो फङ्सन भनेको तपाईँहरूले भर्खर चिनिसक्नु भएको छ, यो गेट मेथड स्ल्यास रेजिस्टर एन्ड पोइन्ट आउँदा रन हुने फङ्सन, यो पोस्ट मेथड स्ल्यास रेजिस्टर आउँदाखेरि रन हुने फङ्सन। त्यसरी नै हामीले फर्गेट पासवर्ड बनायौँ। अब म यहाँ अर्को एउटा कुरा आज त भर्खर थप्दैछु, रिसेट पासवर्ड ध्यान दिने है त। राउटर भन्ने कुरा रहेछ, यो एक्सप्रेसको राउटर हो, तपाईँहरूले बुझ्ने भनेको एन्ड पोइन्ट मात्रै। राउटर डट पोस्ट रिक्वेस्ट आउँदो रहेछ, पोस्ट रिक्वेस्ट चाहिँ हाम्रो युआरएल के आउँदो रहेछ भने रिसेट पासवर्ड। साँच्चीकै पनि हामीले रिसेट पासवर्डहरू गर्छौँ भने चाहिँ हाम्रो रिसेट पासवर्ड सँगसँगै एउटा डाइनामिक भ्यालु पनि आउँछ क्या, कसको लागि रिसेट गर्न लाग्यो भन्ने डाइनामिक भ्यालु त आउनु पर्यो नि, र त्यसलाई चाहिँ मैले आइडी भनेर लिएँ है त। त्यो भनेको चाहिँ डाइनामिक एन्ड पोइन्टको लागि रेजिस्टर गरेको के, रिसेट पासवर्ड चाहिँ म्याच हुनै पर्यो, यो चाहिँ डाइनामिक एन्ड पोइन्ट। अब यो बुझाउनलाई पनि तपाईँहरूलाई मैले फेरि ट्विटरकै हेल्प लिनुपर्ने भयो। हेरौँ है त, ट्विटरमा जाउँ, यहाँ होम भन्ने कुरा आयो अनि यहाँ के आउँछ खोजिहालौँ। ल आइसिसी हेर्नुहोस् त, यहाँ आइसिसी भन्ने कुरा आयो, ध्यान दिउँ है, यो माथिपट्टि फेरि होममै गएँ म। ल ब्रोडो इन्फोसिस नेपाल हेर्नुहोस् त, स्ल्यास ब्रोडो इन्फोसिस। अब ट्विटर बनाउने, एप्लिकेसन बनाउने मान्छेले स्ल्यास ब्रोडो इन्फोसिस स्ल्यास आइसिसी स्ल्यास किशोर गिरी भनेर बनाउँछ त, बनाउँदैन नि। त्यसरी बनाउने हो भने त कति हुन्छ, कतिवटा एन्ड पोइन्ट हुन्छ, कतिवटा एन्ड पोइन्ट हुन्छ। त्यो सबै एन्ड पोइन्टहरूको लागि डाइनामिक भ्यालुहरू एक्सेप्ट गर्ने एन्ड पोइन्ट बनाइन्छ यसरी। यो एउटा इक्जाम्पल भयो। अब यसमा मैले साँच्चीकैको रियल टाइम हामी कामै गरेर देखाउँछौँ है यसमा। अब यो रिसेट पासवर्डमा मैले यो आइडीको आधारमा पासवर्ड रिसेट गरिदिन्छु, जसमा एन्ड पोइन्ट र मेथड बनाएँ मैले। एन्ड पोइन्ट र मेथड बनाइसके पछाडि म एउटा फङ्सन यसमा राखिदिन्छु, रिक्वेस्ट रेस्पोन्स नेक्स्ट। रिक्वेस्ट र रेस्पोन्स भनेको त बुझिहाल्यो, एचटिटिपीको रिक्वेस्ट अब्जेक्ट, एचटिटिपीको रेस्पोन्स अब्जेक्ट। नेक्स्ट भनेको के हो त भने यो चाहिँ मिडलवेयरको कन्सेप्ट बुझ्नुपर्छ। अहिले चाहिँ के बुझ्नुहोस् भने नेक्स्ट युज गरेर म चाहिँ एररहरू आयो भने एररलाई ह्यान्डल गर्छु भनेर बुझ्नुहोस्। नेक्स्टको रोल धेरै छन्, तर अहिले चाहिँ तपाईँहरूले एरर ह्यान्डल गर्नु पर्यो नि, त्यो नेक्स्ट राखेको छु है भनेर बुझ्नुहोस्।
अब यहाँनिर काम गर्नु पर्यो। अब यहाँ डेटाबेससँगको काम छ, डेटाबेसको काम हामी आज डिस्कस गरे छैनौँ, डेटाबेसलाई भोलि हामी पढ्छौँ। अहिले चाहिँ तपाईँहरू आएको रिक्वेस्ट रेस्पोन्सलाई मात्रै ध्यान दिने है त। रिसेट पासवर्ड, अब हामी के गर्छौँ, डिबी अपरेसन गर्छौँ, भोलिको काम होला डिबी अपरेसन। अनि के गर्छौँ त, रेस्पोन्सलाई सेसनमा एन्ड गरिदिन्छौँ मेसेज लेखेर। डेटाबेसको काम पनि आजै गरे त हुन्छ, तर डेटाबेस के हो नै नबुझिकन नगरौँ है त। अरू गरेर भोलि एक्सप्लेन गरे पनि हुन्छ। मेसेज हामी ल पासवर्ड रिसेट सक्सेसफुल, अनि अर्को के मेसेज हुन सक्छ, अब प्लिज लगइन अगेन, यस्तै यस्तै ल है त। मैले चाहिँ यो रिक्वेस्ट आउने बित्तिकै पोस्ट मेथडमा यो रिक्वेस्ट आउने बित्तिकै मैले चाहिँ यो मेसेज पठाउने काम गरेँ। यो मैले एउटा एन्ड पोइन्ट, एउटा मेथडको लागि एउटा ह्यान्डलर एड गरेँ। अब तपाईँले एक्सप्रेसमा जति नै यो अरू कन्फिगरेसनको कुराहरू अरू यो फाइल एन्ड फोल्डरको कुराहरू देखे पनि तपाईँको मेजर रोल भनेको यति हो, आएको रिक्वेस्टलाई कसरी रेस्पोन्स दिने, त्यो आएको रिक्वेस्टको लागि ह्यान्डलर कसरी बनाउने। अब त्यहाँभित्र भ्यालिडेसन होला, डेटाबेसमा इन्सर्सन होला, इमेल पठाउने होला, मेसेज पठाउने होला, पुश नोटिफिकेसन पठाउने होला, मोबाइलमा थुप्रो कामहरू होला। तर जे भए पनि एट द एन्ड रिक्वेस्ट आउनु पर्यो, रिक्वेस्ट प्रोसेस हुनु पर्यो, रेस्पोन्स जानु पर्यो है। अब यसलाई हामी रन गर्न खोज्दैछौँ एउटा डेभलपमेन्ट टुलको हेल्प लिएर, पोस्टम्यान भन्ने डेभलपमेन्ट टुलको हेल्प लिएर हामी काम गर्न खोज्दैछौँ है। म्यान खुल्दैछ, अलिकति पोस्टम्यान चाहिँ हेभी नै भएको भएर टाइम लिन्छ। यहाँ यो पोस्टम्यानमा पनि हेर्नुहोस् त, यत्रो धेरै बटन सटन देखिन्छ। यत्रो बटन देखिए पछाडि यसको युजेज पनि हाई नै होला जस्तो लाग्छ तपाईँहरूलाई, हुन्छ नै हाई नै। अब अहिले चाहिँ मैले सिम्पल काम के गरिदिएँ भने, हाम्रो ब्राउजर जस्तै हो, यसबाट पनि रिक्वेस्ट पठाउन मिल्छ। यसमा यसलाई हाइड गर्न मन लाग्यो, यसले ठुलो बनायो भने हाइड हुन्छ। यो ल ठिक छ, मैले यो हाइड गर्न खोजेको साइड बारको कुरा हाइड नभए पनि केही छैन है त, यतातिर फोकस गरौँ। ल मेरो चाहिँ अब मैले एउटा न एउटा केही एड्रेस दिनु पर्यो। लोकल होस्ट भनेको मेरो अहिले लोकल मसिन, लोकल होस्टको आइपी एड्रेस भनेको थाहा छ तपाईँलाई 127.0.0.1। अनि इच एन्ड एभ्री कुराको आइपी एड्रेस हुन्छ। हाम्रो facebook.com को आइपी एड्रेस होला, twitter.com को आइपी एड्रेस होला। त्यो देखिने नाम भनेको डोमेन नेम, तिनीहरूको एड्रेसको चाहिँ आइपी एड्रेसबाट एक्सेस हुन्छ। रिसोर्सहरू चाहिँ आइपी एड्रेसबाट एक्सेस हुन्छ। त्यसरी हामी लोकल सिस्टमलाई एक्सेस गर्नलाई लोकल होस्ट इज टु पोर्ट 4040। हाम्रो एक्सप्रेसको एप्लिकेसन 4040मा रन हुन्छ। और 4040 होइन, अब यो एप्लिकेसनलाई त मैले स्टार्ट गर्नु पर्यो नि त होइन। अब यहाँ चाहिँ नोड सर्भर.js, हाम्रो सर्भर.js भन्ने फाइललाई रन गरे पनि हुन्छ। और मैले त्यहाँ चाहिँ अलिकति कमान्डहरू लगाएको छु, स्क्रिप्टहरू लेखेको छु, npm स्टार्ट भन्ने, जसमा मेरो लिसन सर्भर लिसनिङ एट पोर्ट 8080 है। यो 8080 भन्ने पोर्टमा चाहिँ मेरो चाहिँ सर्भर लिसन गरेर बसेको रहेछ, ध्यान दिने है त 8080। अनि 8080 पछाडि मैले एबिसी भन्ने गयो भने के आउँछ, मेरो मलाई नट फाउन्ड भनेर आउँछ, किनभने मैले यहाँ ह्यान्डल गरेको छु पेज नट फाउन्ड। हेर्नुहोस् त, मैले चाहिँ यसरी मसँग रेजिस्टरै नभएको एन्ड पोइन्टहरू छ भने पेज नट फाउन्ड देऊ है भनेर मैले ह्यान्डल गरेको छु। अब हामी यहाँ के गर्छौँ भने चाहिँ एपिआई त जानै पर्यो। एपिआई पछाडि केमा जाने, अथमा जाने, अथ रिलेटेड राउटहरू। हेर्नुहोस् त, युजरमा जाने युजर रिलेटेड राउटहरू, प्रडक्टमा जाने प्रडक्ट रिलेटेड राउटहरू, कमेन्टमा जाने कमेन्ट रिलेटेड राउटहरू। हामी अहिले जान खोज्दैछौँ अथभित्र हामी के गर्ने, हामी जाने लगइनमा। हुन्छ लगइनमा जाउँ। ल गेट रिक्वेस्ट के रहेछ हेरौँ न, चेक गरौँ न। ल गेट रिक्वेस्टमा यस्तो सानो के एचटिएमएलको कोड आएछ। अब यो उसले त हाम्रो यो पोस्टम्यानले त एचटिएमएलको कोडलाई रेन्डर गर्दैन नि त, यसको लागि त के चाहिन्छ, ब्राउजर चाहिन्छ। जस्तै यही कुरा हामीले लोकल होस्ट 8080/लगइन गेट रिक्वेस्ट, हेर्नुहोस् त लगइन पेज आउँछ। एपिआई राख्न पनि बिर्स्यो, अथ राख्न पनि बिर्स्यो। API/auth/login है, यहाँ लगइन पेज आयो। हेर्नुहोस् त, अब यो लगइन पेज आयो, हामीले रियाक्ट त गरेकै छैनौँ, रियाक्ट फ्रन्ट एन्डको कुरै गरेका छैनौँ। यो लगइन कसरी आयो त, यहाँ इम्पोर्टेन्ट कुरा के छ भने एक्सप्रेस.js भनेको एउटा कम्प्लिट वेब फ्रेमवर्क हो। कम्प्लिट वेब फ्रेमवर्क भइसके पछाडि हामी एक्सप्रेसकै वेबाट विदाउट एनी डिपेन्डेन्सी हामी एउटा एप्लिकेसन बनाउन सक्छौँ, रन गर्न सक्छौँ।
है। अनि त्यही डेमोन्स्ट्रेट गर्नलाई चाहिँ हामीले यो ग्रुप 23 भन्ने युजर हाम्रो स्टुडेन्टहरूलाई चाहिँ मैले यो एक्सप्रेसकै वेबाट कसरी बनाउने त पेजहरू त्यो कुरा हामीले यहाँ सिक्यौँ। अनि अहिले चाहिँ अब यो लगइन अनि रेजिस्टर मेबी दुईटा कुरा चाहिँ चल्छ यो एक्सप्रेसकै वेबाट, त्यो पनि चलेन, ठिक छ। अरू चाहिँ जति पनि रिक्वेस्ट रेस्पोन्सहरू छन् यो सबै कुराहरू चाहिँ अब हामीले एपिआई बनायौँ। यो लगइन यसरी चलाउनु भनेको चाहिँ यो एपिआई बनाएको होइन, यो चाहिँ एक्सप्रेस एज एन इन्डिपेन्डेन्ट एप्लिकेसन चलाएको। अब पोस्टम्यानबाट अब अरू जति पनि एन्डपोइन्टहरू एक्सेस गरिन्छ यो सबै कुराहरू चाहिँ हामीले एपिआई मात्रै बनाएको। भने पछाडि एक्सप्रेसबाट गर्न मिल्छ, तर हामी एक्सप्रेसबाट बनाउँदैछौँ रेस्ट एपिआई। अब जाउँ एक रिक्वेस्ट जस्तै हेर्नु चाहिँ कतिवटा रिक्वेस्ट पठाउन मिल्दो रहेछ यो एचटिटिपीको पोसिबल रिक्वेस्टहरू। हामीले मोस्टली युज गर्ने भनेको गेट, पुट, पोस्ट, डिलिट, प्याच यस्तै। अब हाम्रो यो लगइनमै मैले चाहिँ यहाँनिरबाट पोस्ट रिक्वेस्ट पठाइदिएँ, पोस्ट रिक्वेस्ट है। यो एक्जिस्टिङ फ्लोलाई पनि ध्यान दिउँ। यहाँ हेर्नुहोस् त धेरै कुराहरू छन्। बडीमा हाम्रो हेर्नुहोस् त नपठाउने, फर्म डेटा पठाउने भनेको इमेजहरू पठाउने। अब फर्म डेटा भयो भने फर्म डेटा पार्स गर्नु पर्यो, एक्सडब्ल्युडब्ल्यू पठायो भने एक्सडब्ल्युडब्ल्यू पार्स हुनु पर्यो, र गरेर मैले चाहिँ यहाँनिर टेक्स्ट डेटा पठायो भने टेक्स्ट पार्स हुनु पर्यो, जेसन पठायो भने जेसन पार्स हुनु पर्यो, एक्सएमएल पठायो भने एक्सएमएल पार्स हुनु पर्यो। क्लाइन्टले जे पनि पठाउन मिल्यो, सर्भरले एक्सप्रेस हाम्रो केसमा पार्स गर्नु पर्यो है। ल म चाहिँ एक्सडब्ल्युडब्ल्यू फर्म युआरएल इन्कोडेड पठाउँदैछु। यो की भ्यालु पेयर हो, सिम्पल। ल जस्तै युजर नेम एडमिन, पासवर्ड एडमिन, चेक गरौँ न हुन्छ कि हुँदैन। सबमिट गरेँ है त, मैले सबमिट गरेँ, मलाई रेस्पोन्स के आयो, इनभ्यालिड पासवर्ड। भनेपछि मेरो युजर नेम चाहिँ मिलेछ, पासवर्ड चाहिँ मिलेन छ। र मलाई थाहा भएको युजर नेम र पासवर्ड हेरौँ है त। किशोर 22, पासवर्ड मेरो किशोर 22 हेर्नुहोस् है। यो एक्जिस्टिङ एप्लिकेसन हो, यहाँ मलाई केही रेस्पोन्स आयो। अब यो रेस्पोन्स युज गरेर म काम गर्छु। रिक्वेस्ट रेस्पोन्स साइकल ध्यान दिने के हो त, रिक्वेस्ट रेस्पोन्स साइकल। अब हामी थियौँ फर्गेट पासवर्ड, रिसेट पासवर्ड, सरी। अब रिसेट पासवर्डमा अब यो यसो गरौँ न, यहाँ मैले यहाँ स्टोर गरेर राखेको एउटा कुनै युजर्स हेरौँ है। यो युजर्समा गेट अल युजर्स छ, यो चाहिँ हामीले सेभ गरेर राखेको। किन सेभ गरेर राख्छौँ भने चाहिँ सधैँभरि याद हुन्न नि त, याद नहुने भएको भएर। त्यो युआरएल यहाँ के गरेर हो यो पनि तपाईँहरूलाई चाहिँ अहिले अलिकति अप्ठ्यारो लाग्न पनि सक्छ यो बुझ्नलाई। यो चाहिँ यो पोस्टम्यान चलाएको है। अब यहाँ एउटा कुनै युजरको चाहिँ ल त्यो एडमिनै खोजौँ है त, अनि त्यसको चाहिँ पासवर्ड रिसेट गरिदिउँ के। हुन त हामीले फेरि डेटाबेसमा कामै गरेको छैनौँ है, त्यही भएर जुन आइडी युज गरे पनि हुन्छ। ल मैले गेटल युजरलाई क्लोज गरिदिएँ, किनभने हामीले डेटाबेसमा काम गरेका छैनौँ, साँच्चीकैको डेटा बिग्रिने होइन, एउटा रिक्वेस्ट पठाउने मात्रै हो। त्यही भएर आइडी हामीसँग यहाँ छ, यो आइडीलाई मैले कपी गरेँ, यो डेटा हो एउटा। अब हामीले अहिले भर्खर बनाएको हाम्रो के हो त एन्ड पोइन्ट, त्यतातिर जाउँ। लोकल होस्ट इज टु पोर्ट 8080/API/auth/reset पासवर्ड। रिसेट पासवर्ड मात्रै गर्यो भने के हुँदो रहेछ, रिसेट पासवर्ड मात्रै गर्ने अनि गेट रिक्वेस्ट पठाइदियो भने के हुन्छ, 404 भेटेन, छैन नि त यो, छैन। पोस्ट रिक्वेस्ट पठाउँ, पोस्ट रिक्वेस्ट पठाए पनि भेट्दैन 404, किनभने डाइनामिक एन्डपोइन्ट चाहिन्छ। डाइनामिक एन्डपोइन्ट चाहिँ यहाँनिर केही न केही भ्यालु जे पठाइदियो पनि हुन्छ। अहिले मैले आइडी पठाइदिएँ, हेर्नुहोस् त, पासवर्ड रिसेट सक्सेसफुल, के पठाइदियो पनि भयो, पासवर्ड रिसेट सक्सेसफुल। तर यही पोस्ट रिक्वेस्टको सट्टा हामी पुट रिक्वेस्ट पठायो भने जान्छ त, जाँदैन। किनभने हामीले ह्यान्डलर एड गरेकै भनेको यो पर्टिकुलर मेथड, यो पर्टिकुलर एन्ड पोइन्टको लागि, यो पर्टिकुलर मेथड, यो पर्टिकुलर एन्ड पोइन्टको लागि हामीले ह्यान्डलर बनाइरहेछौँ। त्यो ह्यान्डलरको थ्रु चाहिँ तपाईँको कन्ट्रोलरको लजिक राख्ने हो, प्रोसेस हुने हो, डेटाबेससँगको काम गर्ने हो। अब भोलि हामी डेटाबेस भनेको के हो अलिअलि बुझ्छौँ, अनि यो सर र यही यो रिसेट पासवर्डको काम म गरिदिन्छु। अनि हामी यही रिसेट पासवर्डको काम चाहिँ रियाक्टबाट पनि गर्छौँ है फेरि। अनि यो रियाक्टबाट कम्प्लिट फ्लो एन्ड टु एन्ड हामी पर्सिसम्ममा सघाउँछौँ। ल यसरी रिक्वेस्ट रेस्पोन्स साइकल हामीले कम्प्लिट गर्दो रहेछौँ। एक्सप्रेस भनेको के भयो त, एक्सप्रेस भनेको वेबको फ्रेमवर्क भयो, जसमा उसको सोल रेस्पोन्सिबिलिटी भनेको एउटा मात्रै रहेछ। त्यो सोल रेस्पोन्सिबिलिटी भनेको आएको रिक्वेस्टलाई प्रोसेस गरेर रेस्पोन्स दिने, आएको रिक्वेस्टलाई प्रोसेस गरेर रेस्पोन्स दिने। हामीले कोर कुरा नै ठ्याक्कै कुरा हेऱ्यौँ। कोर कुरा भनेको एउटा ह्यान्डलर बनाउने, अरू सबै कुरा भनेको कन्फिगरेसनको कुराहरू हुन्। यो कोर कुरामा एउटा मेथड, एउटा युआरएलको लागि एउटा ह्यान्डलर राख्यौँ। त्यो ह्यान्डलरमा मेरो रिक्वेस्ट आयो, त्यसको प्रोसेस, त्यसको कन्ट्रोलरको कामहरू भनेको बाँकी छन्, त्यो कुरा हामी भोलि गर्छौँ। अब त्यसलाई चाहिँ हामीले एउटा अप्रोप्रिएट रेस्पोन्स पनि पठाइदियौँ। अहिले जति पनि काम भइरहेछ सबै कुरा त्यही नै भएको हो, हेर्नुहोस् त।
माथिदेखि देखाउँछु हजुरलाई। म चाहिँ यहाँनिर लगइनमा के भयो, डेटाबेसबाट भेट खोज्यो होला युजर नेम, त्यस पछाडि पासवर्ड भेरिफाई गर्यो अनि रेस्पोन्स पठाइदियो। अनि यो नेक्स्ट जता जता कल गरेको छ यो भनेको एरर, इनभ्यालिड पासवर्ड, इनभ्यालिड युजर नेम, एरर। रेजिस्टरको लागि रिक्वेस्ट आयो, डेटा पनि आउँदो रहेछ रिक्वेस्टको बडीमा, डेटा आएको कुरालाई म्याप स्याप गर्ने यो के गर्यो, पासवर्ड ह्यास गरेर राख्यो, रेस्पोन्स सेन्ड गर्यो। फर्गट पासवर्डमा इमेल आयो, इमेल चेक गर्यो, इमेल छैन भने युजर नट फाउन्ड भनेर पठाइदियो, युजर छ भने चाहिँ इमेल पठायो, इमेल पठाइसके पछाडि रेस्पोन्स सेन्ड गर्यो। अब रिसेट पासवर्ड के हुन्छ त? रिसेट पासवर्डमा अघि हामीले जहाँ चाहिँ हामीले फर्गेट पासवर्डको लिङ्क आउँछ त्यो लिङ्कमा हामीले इमेल सिमेल आउँछ, क्लिक गरेर जान्छौँ कतै, त्यो कम्प्लिट फ्लो नै रन गरेर हेरौँला हामी। अब त्यो रिसेट पासवर्डको लागि रिक्वेस्ट आउँछ, डेटाबेसको अपरेसन हुन्छ, यो आइडीबाट हामी खोजेर त्यसको पासवर्ड रिसेट गर्ने काम गर्छौँ, रेस्पोन्स जान्छ। अथ राउट होस्, हाम्रो प्रडक्टको राउट होस्, हेर्नुहोस् त प्रडक्टको राउटमा हामी के गर्ने, हामी फेच गर्ने कि फेच अल प्रडक्ट भएभरको जम्मै प्रडक्ट फेच गर्ने कि हामी पोस्ट गर्ने कि प्रडक्ट इन्सर्ट गर्ने कि है सर्च गर्ने कि प्रडक्ट। हेर्नु त एक एकवटा युआरएल एक एकवटा एन्ड पोइन्ट त हो, एन्ड पोइन्ट अनि मेथड त हो। अनि हाम्रो डाइनामिक एन्ड पोइन्ट, यो आइडी भनेको डाइनामिक एन्ड पोइन्ट, त्यो भनेको हाम्रो चाहिँ प्रडक्टहरू चाहिँ एडिट गर्नु पर्यो भने कुन प्रडक्ट एडिट गर्ने, आइडी चाहिँ आउँछ त्यही प्रडक्ट। हेर्नुहोस् त अघि ट्विटरमा देखाएको जस्तै यसरी गेट पुट डिलिट रिक्वेस्टहरू। हेर्नुहोस् त अब हेरौँ त यो डिलिट रिक्वेस्टमा यही अथ राउटमा ध्यान दिउँ है, यो राउटर डट पोस्ट नगरिकन राउटर डट डिलिट पनि गर्न सक्छु नि त मैले, राउटर डट डिलिट गर्न सक्छु। अनि राउटर डट डिलिट रिक्वेस्ट यहाँनिर पोर्टको सट्टा डिलिट पठाइदिएर म हेर्न पनि सक्छु है, चेक पनि गर्न सक्छु। हेर्नुहोस् त डिलिट पेज नट फाउन्ड के भयो भन्दाखेरि मेरो मोस्ट प्रब्लम यो फाइल सेभ भएको छैन, सेभ भएन भने यस्तो यहाँ बबल्स जस्तो आउँछ है, सेभ सेन्ड गरिदिएँ मैले, अझै पेज नट फाउन्ड, एपिआई अथ रिसेट पासवर्ड /stf राउटर डट डिलिट। हामी यहाँभित्र पुग्दै पुगेनौँ है, यो ख्याल गर्नुपर्छ यस्तो कुराहरू, हामी यहाँभित्र पुग्दै पुगेनौँ। लोकल होस्ट पोर्ट 8080 एपिआई अथ रिसेट पासवर्ड अनि यहाँ केही भ्यालु चेक गरौँ, गेट पुट पोस्ट डिलिट नै पठाएर हामीले ए ठिक छ के भइदियो भन्दाखेरि चाहिँ यो रिस्टार्ट गर्नुपर्छ क्या, किनभने नोड सर्भरमा राखेको छु नि त मैले। खासमा चाहिँ मैले एप्लिकेसन हामीले चाहिँ अब डेभलपमेन्ट फेजमा दिनका दिन यसरी काम गर्दाखेरि त यसरी हरेकचोटि कोड चेन्ज गर्दै रिफ्रेस गर्दै त गर्दैनौँ, त्यसको लागि चाहिँ हामीले अर्को एउटा केही हेल्प लिन्छौँ जसलाई चाहिँ मैले एनपिएम स्टार्टभित्र राखेको छु। अनि यसले चाहिँ केही चेन्जेस हुने बित्तिकै डिटेक्ट गरेर रिस्टार्ट गरिदिन्छ होइन। अब रिस्टार्ट गरिदिइसके पछाडि त हामीले चेक गर्न पायौँ नि त एनी टाइम। जस्तै मैले डिलिट चेक गरेँ, पासवर्ड रिसेट सक्सेसफुल। हेर्नुहोस् है त यहाँ एक्सप्लेन गर्न खोजेको कुरा चाहिँ ध्यान दिउँ है त। म डिलिट भन्ने एचटिटीपीको रिक्वेस्ट पठाउन सक्छु नि त, अनि म यहाँभित्र बसेर पासवर्ड रिसेट गर्न सक्छु। मैले जुन कुरा चाहिँ यहाँ अहिले यो प्रडक्टको राउटमा पोस्ट रिक्वेस्टमा चाहिँ डेटा इन्सर्ट गरिरहेको छु, हेर्नुहोस् त पोस्ट रिक्वेस्टमा डेटा इन्सर्ट गरिरहेको छु, अब यो त म डिलिट टाइम त गर्न सक्छु नि। अनि यतापट्टि मैले पुट रिक्वेस्टमा चाहिँ अपडेट गर्ने काम गरिरहेको छु, डिलिट रिक्वेस्टमा मैले प्रोडक्टलाई डिलिटै गर्ने काम गरिरहेको छु। हो यो सबै कुरा मैले किन फलो गरिरहेको छु भने म रेस्ट एपिआई भित्र बसेर काम गरिरहेको छु। अब मैले जे पाएँ त्यही रिक्वेस्टमा एउटै रिक्वेस्टमा चाहिँ एउटै युआरएलमा चाहिँ भएरको सबै काम गर्दै जाने, डिलिटमा पनि गेट गरिदिने, कहिले डिलिटमा इन्सर्ट गरिदिने, कहिले डिलिटबाट अपडेट गरिदिने, यसरी मैले काम गरेँ भने मेरो एप्लिकेसनले त काम गर्छ। एप्लिकेसनले त एन्ड पोइन्टै दिएको हो, एप्लिकेसनले त एपिआई नै दिएको हो, त्यो एपिआई रेस्टफुल चाहिँ भएन। अब यो मैले बनाइरहेको एप्लिकेसनमा अलमोस्ट सबैतिरबाट हाम्रो जेसनमा डेटाहरू इन्टरचेन्ज भइरहेछ। अनि अर्को कुरा भनेको हामीले कतै पनि त्यो एचटिटीपीको भरभरको मिसयुज गरेका छैन है। यसरी चाहिँ हामी रेस्टफुल एपिआई बनाएर काम गर्छौँ। अनि एपिआई हाम्रो के हो त, यहाँ हामी मेन फाइलमा गएर एकचोटि सर चेक गर्न सक्छौँ। हाम्रो एप्लिकेसनले प्रोभाइड गर्ने एपिआई भनेको यिनीहरू एपिआई /us/user/product/comment यिनीहरू, यो बाहेक अरू छैन हामीसँग एपिआईहरू। नयाँ एपिआई थपिदेऊ भन्यो भने के गर्ने त, यसरी नै थपिदिने नयाँ एपिआई। अनि अरू कुनै एउटा फाइलमा गएर कुनै एउटा अहिले भर्खर रिसेट थपे जस्तै यो नयाँ एपिआई थपियो, नयाँ एपिआई। अब यसको अपरेसन भोलि हामी डेटाबेस के हो, डेटाबेसको बारेमा थोर बहुत केही जानकारी लिएर अगाडि बढ्छौँ। आज के गरियो त, आज हामीले फर्स्टमा नोड अनि एनपिएमको कुराहरू सिक्यौँ, धेरै कुराहरू सिक्यौँ है। नोड र एनपिएमको कुराहरू सिकिसके पछाडि प्रोजेक्ट जावास्क्रिप्टमा कसरी बन्दो रहेछ त्यो हेऱ्यौँ। त्यस पछाडि सर्भर साइड छिर्यौँ, सर्भर साइड छिरिसके पछाडि नोडले के गर्न मिल्छ हेऱ्यौँ। त्यसबाट हामी नोडले गर्न मिलेको वेबको पार्टमा आयौँ। वेबको पार्टमा
हामीले एचटीटीपी प्रोटोकल युज गरेर अब एउटा वेब सर्भर एउटा वेब क्लाइन्ट बनाउनु पर्दो रहेछ। अहिलेको लागि क्लाइन्ट हाम्रो लागि आइदर पोस्टम्यान अर ब्राउजर। हामीले नोड युज गरेर सर्भर बनाएर कम्युनिकेसन पनि गर्यौँ। अब नोडको सर्भर बनाएर काम गर्यो भने एउटै फङ्सन चाहिँ एनी टाइम एक्जिक्युट हुँदो रहेछ। त्यसलाई ब्रेकडाउन गरेर ब्रेकडाउन गर्नलाई सजिलो बनाउनलाई एक्सप्रेस युज गर्यौँ। एक्सप्रेस युज गरेर हामीले इच एन्ड एभ्री रिक्वेस्टको लागि एउटा एउटा ह्यान्डलर बनायौँ। सिम्पल त्यति हो। इच एन्ड एभ्री रिक्वेस्टको लागि एउटा एउटा ह्यान्डलर बनायौँ। अनि मैले एक्जिस्टिङ एप्लिकेसन खोलेर के देखाएँ भने राउटिङ गरेर कन्फिगरेसनहरू राखेर हामीले चाहिँ सेपरेसन अफ कन्सर्न फाइलहरू बनाउने, मिडलवेयरको ठाउँमा, कन्ट्रोलरको ठाउँमा, राउटको ठाउँमा राखेर सेपरेसन अफ कन्सर्न कन्फिगर कसरी गर्ने भन्ने कुराहरू मात्रै गरेको हो। एट द एन्ड एउटा एन्ड पोइन्ट, एउटा त्यो एन्ड पोइन्टभित्र आउने भनेको युआरएल र मेथड, त्यसको लागि ह्यान्डलर। त्यति कुरा चाहिँ नोड डेभलपर ब्याक एन्ड डेभलपरको काम हो। आजको लागि यति नै। भोलि हामी डेटाबेस के हो भन्ने कुरा बुझ्छौँ। डेटाबेसको मंगोडीबीको बारेमा, रिलेसनल डेटाबेसको बारेमा पनि हामी डिस्कस गर्छौँ। अनि मंगोडीबीलाई कसरी कनेक्ट गर्ने हाम्रो एक्सप्रेसबाट त्यो पनि सिक्छौँ। अनि यही रिसेट पासवर्डमा आएको डेटालाई साँच्चीकैको रिसेट गरेर चेक गर्छौँ।